तलाई यस्तो घिनलाग्दो काम गर्न अलिकति पनि शरम लागेन? आफ्नो कुल घरानको इज्जतलाई त अलिकति ख्याल गर्नु पर्थ्यो। इज्जतको ख्याल गरे भए किन यस्तो दिन देखाउँथिस् र? भने न कचरी, कसको पाप बोकिराखेकी थिएस आफ्नो पेटमा? यस्तालाई त छोरी भन्नु पनि लाज हुने भयो। हेर्नु सम्झनुको बा, जुन हरकत तपाईँको छोरीले गरिरहेकी छ, यस हरकतले त अरू गाउँको चेलीबेटीहरूलाई पनि नराम्रो असर पर्छ। हाम्रो पनि छोरी चेलीबेटी छन्, यस्तो तालले त कहाँ हुन्छ? यस्ता भाइ फाले केटीलाई गाउँमा राख्नुहुन्न, कालो मसो दलेर गाउँबाट निकाला गर्नुपर्छ। तिमीहरू माथि जाँदै गल। OMG! What a pleasant surprise! Sanjana ji, तपाईँ यहाँ कसरी? हजुरलाई थाहा छ म हजुरलाई हिजोदेखि कुरेर। हिजोदेखि मात्र किन? हजुर त त्यो दिनदेखि मलाई कुरेर बसिरहनु भएको होला, जुन दिन म हजुरले थाहा नपाउने गरी अचानक गाउँबाट काठमाडौँ भागेर आएँ, होइन? अचानक बिछोडिनुको मजा नै अर्कै छ। मेरो लागि हजुरसँग बिछडिनु एउटा श्राप भएको छ। जबदेखि म हजुरको बच्चाको आमा भएको कुरा गाउँघरमा थाहा भयो, तब के घर गाउँ समाजबाट निकालिदियो होला हजुरलाई? हजुरले मलाई र मेरो यो पेटमा भएको बच्चालाई स्वीकार्नुहुन्छ भन्ने आशले म यहाँ आएको छु। सास चलुन्जेल आस हुन्छ भनेको सही हो। नाइस, भेरी भेरी नाइस। बट एउटा कुरा, हजुरको यो सुन्दर आँखाबाट झरेको तप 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 यो आँसुको मूल्य चाहिँ कति सोच्नु भएको छ? यो के भन्दै हुनुहुन्छ हजुर? म यति गिरेको छु कि म आफ्नो इज्जतको मोलतोल गरौँ? सरी सरी सरी, मैले हजुरलाई गलत सोचेछु। अब हजुर त हजुर त्यो केटीहरू जस्तो हुनुहुन्न जसको इज्जतको तोलमोल गर्नुहुन्छ। अरे यार, अरू त उखु मिठो छ भनेर चुसन मात्रै, हजुर त जति समय उखेल्नेमा पो हुनु त रहेछ। त्यसो नभन्नुहोस् हजुर, हजुर त मेरो लोग्नी हो, भगवान हो। त्यसो भए तेरो यो पेटमा भएको बच्चाको बाउ म, राइट? अरे अरे, मैले त हजुरलाई मन्दिरमा लगेर बिहे पो गरेको थिएँ। के गर्नु सन्जनाजी, बिहे नगरी त हजुरले मलाई टच पनि गर्न दिनु हुँदैन थियो। मलाई टच गर्नु थियो, त्यसैले मैले हजुरलाई मन्दिरमा लगेर हजुरको यो खाली सिन्दुरमा सिन्दुर बालिदिएँ र टच पनि गरे। हजुरलाई यत्रो नाटक गर्नुभयो, भगवान्सँग नाटक? हजुरले त मलाई भगवान्लाई साची राखेर आफ्नो श्रीमती मान्नु भएको थियो। त्यसो भए जा, गएर त्यो त्यो साची भगवान्लाई लिएर आइज, जसले तँलाई न्याय दियोस्, मलाई सजाय दियोस्। जा गएर लिएर आइज तेरो भगवान्लाई। मेरो नाम बेला बेलामा सम्किरहन्छु, म त्यो मान्छे हुँ जो सिसाले ढुङ्गा फुटाल्छु। कस्तोबाट केटा हो हाम्रो व्यापार? चकाचक सनक बहादुर दाई, हेर्नुहोस् त आज कति गाँस जम्मा भएको छ। यो सहरमा बगुला भगतहरूको कमी छ र हाम्रो व्यापार त एकदम फस्टाएको छ। यस्तै व्यापार फस्टायो भने त हामी मारामार हुन्छौँ सनक बहादुर दाई। मलाई लाग्छ कि हाम्रो सहरमा त व्यापार एकदम फस्टाएको जस्तो छ, अब अरू सहरमा गएर पनि शाखा उपशाखा खोल्नु पर्ला जस्तो छ। व्हाट अ आइडिया सनक बहादुर दाई, भेरी गुड भेरी गुड। शाखा खोलिसकेपछि त मेरो चारान पनि आउँछ, त्यति मात्रै कहाँ हो र दाई, मेन पावर पनि थप्नु पर्ला जस्तो छ दाई। थपला नि, हाम्रो देशमा हामी जस्तो बेरोजगारहरूको कमी छ र। वाह, क्या चुवा केटी, हेर्नुहोस् त सनक बहादुर दाई। सनक बहादुर दाई, आजको मौज मस्ती बिजनेस यही केटीसँग गरौँ। अहिले ठिक भनिस् कोना आइज।
सनक बहादुर हो मेरो नाम। माछा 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 ब्यागु तो भनेको यही हो। क्याल क्या मूड बनाएर आएको त साली त पेट खाली पो गर्न आएको रहेछ। सनक बहादुर दाई यो पनि नयाँ अनुभव हुन्छ कि हजुरलाई? ओ के भने नयाँ अनुभव गर्नुपर्छ। आइजो मान दिने मान दिने हो, शान दिने हान दिने हो। गुन्द्रुक ढेडो पावर 24 आवर आइपुगे म। अब हुन्छ रमाइलो, मचिन्छ धुम। धन्यवाद तपाईँले मेरो इज्जत जोगाइदिनु भएकोमा। यसमा धन्यवादको के कुरा छ, यो त मेरो कर्तव्य हो नि। यस्ता फिल्मी डाइलग चाहिँ नहोस् है मसँग। अनि अर्को फिल्मी स्टाइल, हिरोले हिरोइनको इज्जत जोगाउँछ अनि त्यसपछि दुईजना बिच लभ परी लभसँग नाचौँ भने पनि यहाँ त सम्भव छैन, किनकि तपाईँ त पहिल्यैदेखि नै टुङटुङ डिस ट्याङ ट्याङ भइसक्नु भएको रहेछ। यस्तो पेटमा अब लभसँग नाचौँ भने पनि सुहाउँदैन होइन, त्यसैले अब म सिधा हाम्रो कामतिर लाग्छु है। काम? कस्तो काम? तपाईँ नारी हुनुहुन्छ, नारीको इज्जत गर्छु, त्यसैले तपाईँको इज्जत लुटिनबाट मैले जोगाएँ। तर तपाईँको उतै राखेको ब्याग मबाट कसैले जोगाउन सक्दैन। हजुर हजुर, म चोर हुँ, सरी। सुन्नुहोस् त, टाटा। सुन्नुहोस् न, होइन यो मिकासी मेरो किन बसी लाग्यो हो, लाग्यो नि यत्रो गर्नु, म पनि वैकुण्ठ मानुको चेला पो हुँ त। होइन को रहेछ यो, कति खेलेर मर यसले। छिडिन भाइ पनि घोडी हानिदिन्छु, हस हस छिडिन। ए रोक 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 रोक, ल धन्यवाद है। मसँग गोली त थिएन, मेरो हातले गोली हो, हावा मान्छे छिर्छ। साह्रै थाकियो, अब के रहेछ यो ब्यागमा हेर्नु पर्यो। गुन्द्रुक ढेँडो पावर 24 आवर। ल के किन होला, गराउन होला, पैसा होला भने त। ल के हो यो, अब लाएर हिँड्नु भएन, के हो नि यो? अर्को पनि त्यस्तै रहेछ, यो नि के काम? आफ्नो कटु पनि च्यात्या थियो, त्यो चाहिँ लाउनु मिल्छ क्या? तर ठिक होला जस्तो छैन। सरी, आजकल चोरहरू दुई कदम फास्ट नै भइसकेका छन्। को चोर? बढ्ता बोल्छस्,
मुख सुख फुटाइदिन्छु अनि अनुहार एउटा आफै चोर जस्तो छ मलाई चोर भन्ने फोक दिउँ इन्सपेक्टर एनबी राणा इन्सपेक्टर इन्सपेक्टर साहब सलाम नमस्ते दर्शन मैले तपाईँलाई चिन्नै सकिनँ तर म तँलाई राम्रोसँग चिन्छु त जय होइनस् यो एरियाको खुङ्कार चोर भन यो ब्याग लिएर किन भागे कहाँ भागे कहाँ चोरे चोरेर भागे भए म यहाँ हुन्थे अनि यो सब के हो त ठट्टा पो गरे त आइन्दा यस्तो ठट्टा कहिले पनि नगर्नु आइन्दा चोरी ठगी गरिस् भने म तँलाई छोड्ने छैन बुझिस् छोड्दिन अरे समय पो छोड्नु पहिला समय त देखा होइन अनि के हो म्याडम ब्याग चाहिँ पुक पुक छ भित्र हेऱ्यो खाली थुक्क मात्र छ यत्रो ब्यागमा अलिअलि पैसा राख्नु पर्दैन हावामा दुःख दिने हामीलाई हुन त आजकल केटीहरूले कहाँ ब्यागमा पैसा राख्छन् र केटीहरूको पैसा राख्ने ठाउँ त अन्तै हुन्छ क्या अरे कति छ त्यहाँ पैसा कि त्यहाँ पनि छैन खाना खाएको हो चम्चा प्लेट मलाई कुदायो 15 मिनट लौ खाना खाऊ लिउ भने खाना खाऊ यो फिल्मको टिकट किन्न अघि कटु किन्न के हामीसँग पैसा छैन भन्ने हामीसँग पैसा निकाल्नु त निकाल कतिवटा दिउँ तिनवटाले ए तिनवटा 900 300 के को 300 फिल्म हेर्न आएको टिकट नै पाइएन भने कोही ब्ल्याक भेटेदेखि एउटा टिकट 300 दिन्छु भनेको कोही आउँदैन 300 अनि कोही नि ब्ल्याक छैन कि ए शान्ति सर मान्छे त टन्नै छन् त फिल्म पनि राम्रो छ क्या अरे हेर्नुपर्छ जस्तो छ सर भाइ यो कलिउड हो ए नेपाली फिल्म चल्दैन सेक्सी फिल्म होला हिँड्नु ए दाइ अलिकति पानी खाऊ न पैसा परेको पानी हो तै पनि भनिहाल्यौ ल खाऊ धन्यवाद कस्तो खालको मान्छे रहेछ यार बस कुरिरहेको कहाँ जानलाई नर्गाउँमा ए शान्ति नमस्ते सौनी नमस्ते तपाईँको पसलमा भएको सबैभन्दा महँगो सुट निकाल्नु त ए हस् उत्यो कालो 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 दिनुहोस् लिनुहोस् उत्यो नि राम्रो छ त्यो दिनुहोस् त ट्रायल रुम कहाँ होला त त्यहाँ छ ए त्यहाँ हस् त म लगाएर आउँछु है हस् हस्त साउनी लागे म ओ मिस्टर हाम्रो सुटको पैसा दिनु पर्दैन कुन लुगा यो त मेरो लुगा हो अघि भर्खर तपाईँले मागेर लाउनु भएको होइन ल यो मेरो सुट हो नि के म यहाँ नाङ्गा आइदो भने होइन अघि मागेर लाउनु भने यो सुट मेरो त्यस्तो नभन के छ मिस्टर साहेब के गर्दैछस् यहाँ सिक्स प्याक अहिले सिक्स प्याक चाँडै नै एट प्याक पनि आउँदैछ है छैन कट्टुमा नयाँ फेसन शान्ति ए शान्ति शान्ति होइन सर यो जहिले पनि भाग्दाखेरि शान्ति शान्ति भन्दै भएको छ के हो शान्ति को हो शान्ति म हौ शान्ति शान्तिको होटलमा आएर जसले ऱ्याक गर्छ त्यसलाई शान्तिले भोग्रो ठ्याक लगाएर बाहिर निकाल्छ तल हामीले के ऱ्याक गरेको छौँ र किन यसरी हामीलाई पिटेको होइन तँलाई हामीले नराम्रो यस्तो के भनेको छ तँलाई त हाम्रो सनकबाद दाइले मन पराउँछु पो भनेको त शान्तिलाई मन पराउने त धेरै छन् तर शान्तिले मन पराउने एउटा मात्रै छ त्यो हो जय सनक बहादुर हो मेरो नाम
बेला बेलामा सन्की हुन्छु। म तो मान्छे हुँ जो सिसाले ढुङ्गा फुटाल्छु। धेरै तो चोर जएको माला नजप शान्ति, मसँग आइजो, म तँलाई रानी बनाउँछु। शान्ति, एक न एक दिन तँलाई आफ्नो नबनाई कहाँ छोड्छु र? मेरो साथी के छ हाल खबर? आदमीलाई तपाईँ मेरो साथी होस् नि, तैँले आजसम्म मलाई यसरी रक्सी खाएर हिँडेको देखाएको छस्? छैन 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 नि होइन, तर आज मैले खाएँ, किन थाहा छ? किनकि साला एउटा कडा र इमान्दार इन्सपेक्टर आएको छ, जसले तँलाई खाना बस्न पनि दिएको छैन। हो झन् तेरो धन्दा त चौपट नै पारिसक्यो, हो बुझे जस्तो तेरो पिछा गर्दै हिँड्छ, त्यसको कारणले आज त नाङ्गे समेत भाग्नु पर्यो, त्यही होइन त? हो 100% सही हो। ताली तँलाई कसरी थाहा हो? त्यो इन्सपेक्टर मै हुँ। साला भूत, तँ मेरो पिछा गर्दै यहाँ पनि आइपुगिस्? तिमीहरू जस्तोको पिछा त हामी आकाशदेखि पातालसम्म गर्छौ। गरेर के ख्यासिस त? पिछा नै गर्छस् भने ती ठुला काला बजारीहरूको गर्न, जसले गर्दा करोडौँ जनताले दुःख पाइरहेका छन्। पिछा नै गर्छस् भने ती भ्रष्टाचारीहरूको गर्न, जसले गर्दा हाम्रो देश नै खोक्रो हुँदै गइरहेछ। पिछा नै गर्छस् भने ती बेमान नेताहरूको गर्न, जसले गर्दा हाम्रो देश विकासतर्फ होइन विनाशतर्फ गइरहेछ। पिछा नै गर्छस् भने हट हेरेको छ नि यस्तो कुरा आदि इत्यादि भनेर टुङ्गाइदिए लजा। सक्सेस तिनीहरूको पिछा गर्न, सक्सेस तिनीहरूलाई समाउन, मेरो पिछा गर्ने। सर, यसले त धरो डाइलेक्ट दिएर गयो, ठोकिदियो यसलाई। भ पर्दैन, यसले जे भन्दैछ सही भन्दैछ। यो लाचारीको नाममा हामी पनि दुई चार प्याक चाडिदेऊ। ओए रक्सी मगा। चाउनी तिन बोतल ल्याइदिनु त। ओहो मेरो ममचा, मेरो छोइला, मेरो कचिला, मेरो सुकुटी, तँलाई कहाँबाट खान सुरु गरौँ भन् त? तलबाट सुरु गर्यो कि माथिबाट? हेर आज यसले पनि दोकेछ, किन खाएको रक्सी? किनकि एउटा चोरको जस्तो भयो। यो कुरा छोडिदे। अनि के छ खबर मेरो आलु तामाको? आमा, हेर कति राम्री देखेँ कि मेरी खोया बिर्के। त्यसो भए लैजा नि त बिहे गरेर। राम्री छु, हाइट छ, जिउ पनि टाइट छ, उमेर पनि राइट छ, तँलाई माया पनि गर्छु, अरू के चाहियो र? ओइ जाए भन्न, तँलाई कस्तो केटी मनपर्छ? की होसिया होस पश्चिम की, उत्तर की होसिया होस दक्षिण की, पूर्व की होसिया होस पश्चिम की, उत्तर की होसिया होस दक्षिण की। मर्डर में ब्यूटी होस माल खोजे को, रुपए राम्रो बोले मिठो व्यवहार राम्रो सब राम्रो होस जी को, रुपए राम्रो बोली मिठो होस जतिको, व्यवहार राम्रो सबै राम्रो होस जतिको। My God!
मनले खोजेको रुपै राम्रो बोले मिठो व्यवहार राम्रो सबै राम्रो होस् केटीको रुपै राम्रो बोले मिठो होस् केटीको व्यवहार राम्रो सबै राम्रो होस् केटीको सुख सबै बुझ्ने होस् जन्म जन्म साथ दिने होस् पूर्व कि होस् यहाँ होस् पश्चिम कि उत्तर कि होस् यहाँ होस् दक्षिण कि पूर्व कि होस् यहाँ होस् पश्चिम कि उत्तर कि होस् यहाँ होस् दक्षिण कि मैं करने ड्यूटी होस् मल्ले खोजेको रुपै राम्रो बोले मिठो व्यवहार राम्रो सबै राम्रो होस् केटीको रुपै राम्रो बोले मिठो होस् केटीको व्यवहार राम्रो सबै राम्रो होस् केटीको काम के भइलाछ राम्रो चल्लाछ सर भोलि अमेरिकाको लागि सामान जादैछ थाइल्यान्डको लागि पनि कुरा भइरहेछ सर भेरी गुड अनि हाम्रो हङकङ र क्यानाडाको डिल के भइलाछ मिस्टर लीले कल गरिराख्नु भएको छ काममा राखेको मैले राखेको सर किन एउटा राक्षसले विवाहको नाटक गरेर पेट बोकाएर छोडिदिएको रहेछ कति नीच केटा रहेछ हैन त सर जान्ने भएर बोल्ने हैन गो अहेड अन्त काम नपाएर मेरै कारखानामा काम गर्न आइपुगिस् के तैँले मेरो बेइज्जत गर्न खोजेको होइन हजुर यो हजुरको हो भन्ने मलाई थाहा थिएन नत्र ल ल धेरै नाटक नगर त यहाँ खुलुक्क गइहाल तैँले यहाँ कामसम्म गर्न पाउँदैनस् यो अन्जान सहरमा काम नगरी आफ्नो भोको पेट कसरी पालु एक्लो जान भइदिएको भए नि हुन्थ्यो यो आफ्नो पेटमा भएको बच्चाको लागि भए पनि म भोको बस्न मिल्दैन मैले भनेको मान यो बच्चालाई अपरेसन गरेर फ्यालिदेऊ अनि मुक्त हुन्छौ तिमी कति कठोर हुनुहुन्छ हजुर आफ्नो हुनेवाला बच्चाको अलिकति पनि माया लाग्दैन हजुरले यदि यो बच्चा मेरो भइदिएको भए मलाई अवश्य माया लाग्थ्यो भगवान साक्षी छन् मैले हजुरलाई बाहेक अरू कसैलाई केही सोचेको छैन जुन भगवानको कुरा गर्दैछौ नि तिमी गएर त्यो भगवानलाई सोध कि त्यसको पाउमा चलाएको फुल कुन भक्तले चलाएको हो भनेर मसँग भेट्नुभन्दा अगाडि र मसँग भेटेपछि तिमी को कोसँग सँग थियो र कसरी भन्छौ कि यो बच्चा मेरो हो भनेर हेर्नुहोस् यति ठुलो आरोप म माथि नलगाउनुहोस् कि मेरो मनबाट हजुरको लागि श्राप निस्कोस् ओ शट अप एन्ड गेट लस्ट मर्न त म मर्छु नै तर मेरो यो जन्मिँदै नजन्मिएको बच्चालाई मेरो गल्तीको सजाय दिन्न म जुन दिन यो बच्चाले यो संसार देख्नेछ त्यही दिन यो संसारबाट म बिदा लिनेछु हे भगवान् म रहे पनि नरहे पनि मेरो यो बच्चालाई साथ दिने हात चुराइदेऊ भगवान् कोही अच्छी चिज कस्तो साले चोर रहेछ यत्रो दौडाएर आइए साहब आइए ए सिंह दरबार यहाँ भित्र
मन्त्री लोक बात मार्ता है अनि त्यसपछि हामी सबै जनताको हेरे हेरे बनाता है वहाँ पार्ता है यसै दरबार राणा सरकार ने 5 साल लगा के बनाया था ठीक है ना हाँ ठीक है हमारे देश में 5 महीने में बन जाता है तुम्हारे यहाँ 5 साल लग गए कोई दूसरी जगह पे लेके चलो ना हाँ ठीक है चलिए चलिए यहाँ बैठिए रिक्शा किधर गया रिक्शा चला गया ये भी अपना ही है बैठिए बैठो डार्लिंग आपका शरीर बहुत ताता है हमें बहुत मजा आता है चलिए शाला मेरा बाइक चोरे ये स्वयंभू स्वयंभू का मंदिर अली पछाड़ी है ये चाहिए ठुला ठुला बुद्ध का मूर्ति इसको बनाने के लिए पूरा 3 साल लगा था हमारे देश में तो 3 महीने में बनता है और भी कोई दूसरी जगह है तो लेके चलो ना चलो हाँ चलो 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 आइए आइए सब आइए अब हम टैक्सी में चलते चलिए अंदर मुंडी हाँ बैठिए बैठिए टास के बैठिए हाँ, कभी रिक्शा में लेके जाता है कभी मोटर बाइक में लेके जाता है और अब टैक्सी में लेके जा रहा है क्या है ये आदमी ओए टैक्सी टैक्सी मेरे टैक्सी ओए ओए सब एक घंटा और चश्मा ठूला ठूला घड़ी है जो घड़ी खरीद नहीं सकता ना वो लोग टाइम देखने के लिए इधर ही आता है इसको बनाने के लिए सिर्फ 1 साल लगा था ऐसा तो हमारे 1 महीने में बना था पछाड़ी एमएम साहब चलिए चलिए अंदर चलिए चलिए साला चोरले टैक्सी चोर दौड़ा दौड़ा नारायण हिटी दरबार ओ गाइड तूने इतना अच्छा घर पहले क्यों नहीं दिखाया पहले कैसे दिखा था 2 घंटे पहले तक तो ये घर बना ही नहीं था अभी 2 घंटे में बना है ये घर 2 घंटे में इतना बड़ा घर बन गए हाँ बन गया हमारे देश में ऐसा ही होता है ये घर खरीद लो ना हम इसी पे हनीमून मनाएंगे ठीक है डार्लिंग ठीक है गाइड ये घर किसका है ये घर खरीद के हम आपने जान के लिए तोहफे में देना चाहते हैं क्या रे नारायण रेड्डी की नेरे ये मोगा इनरलाई मुर्गा बनाने साले रु बड़ा हमरो देशलाई खिसी करने हां पक ओ गाय क्या सोच रहे हो कुछ नहीं आप लोगों को ये नारायण घेटी किन्ना है ना हाँ ठीक है मिल जाएगा ये मेरा साथी का ही है लेकिन आप लोगों को इसके लिए 50 लाख ढेबा देना पड़ेगा ठीक है मिल जाएगा होटल लेके चलो अब किस सवारी में लेके जाने का इरादा है लो जा चेस अब को 15 दिन में मेरो छोरी को बिहे छ तर पैसा छैन मॉडल बजार तो अब भैंचाले घर भत्का पनि यत्रो दिन भइसक्यो बामा त्यो बारीको पाटामा चीसोमा पालमा सुत्रा छन् हे भगवान साला जडाहरु रक्सी नखाउँदै कसैको बाल छैन रक्सी पेटमा पर्नस त गोईको आँसु झर्न थाल्छन् यहाँ बसेर रक्सी धोकेर समस्याको समाधान हुन्छ गर्नु पर्यो नि काम अनि मेहनत तपाईँहरू सबैजनाको समस्याको समाधान हुन्छ यसको लागि तपाईँहरूले भोलि मलाई 1 घन्टाको लागि मात्र साथ दिनुपर्छ भइहाल्छ नि त हामी साथ दिन तयार छौँ के गर्नु पर्यो भन्न त जय भोलि भोलि म 2 जना विदेशीहरूलाई नारायण हिटी दरबार बेच्दैछु नि नारायण हिटी त्यो पनि 50 लाख क्यासमा भोलि मालबोध कार्यालयमा सबैजना ठिक 1 बजे आइपुग्ने सबै कागजी काम 1 देखि 2 बजे भित्रमै सिधाउनु पर्छ साला ट्रैक्टर चोर नमस्ते जय दाई नमस्ते नमस्ते देखा हमको कितना लोग जानता है ये मालपोत कार्यालय ये पे जगह नाम सारी किन बेस आदि इत्यादि होता है चलिए
घर जगह खरीद कर कागज लेने वाला सरकारी ऑफिस है ये? हाँ, ये अच्छा अच्छा ठीक है। आपने इसे क्यों सोचा? आपको मुझ पर विश्वास नहीं है? ठीक है, मैं चलता हूँ। नहीं नहीं नहीं, आप रुकिए। आप भी ऐसे ही शक करते हो डार्लिंग, ऐसे थोड़ी ना चलता है। इसलिए आपकी पहली वाली बीबी बीच आपको छोड़ के चली गई, वो भी ड्राइवर के साथ। ओ डार्लिंग, आप भी सबके सामने, मैं तो कंफर्म करने के लिए पूछ रहा था। अब कंफर्म हो गया ना? सॉरी भैया, चलिए अंदर। चलिए चलिए चलिए। जहिले एक बजेदेखि दुई बजेको बिचमा बोलाउनु कारण त यो पो रहेछ, खाजा खाने मौका पारेर नारायण हिटी पास गर्ने विचार रहेछ। यस्तो कुरामा धुम मचाउन जे खपिस छ नि मार्डल बजाएर। हाकिम साहब, खाजा खाने बेला भयो, जाउँ हजुर। आइए पछाडि, हमारा मालपोतका अफिस रुम है। हाकिम साहब नमस्ते। ओ नमस्ते नमस्ते, हमारा नारायण रेड्डी खरीदने वाला आदमी वही है। ओ ये नमस्कार नमस्कार, बोरो चाय खरीदे खरीदे, बोरो चाय मॉडल बजा के। और साहब, उस घर की मालकिन शांति भट्टराय। नमस्कार। नमस्ते, आप ही है वो घर का मालकिन? हाँ, मैं ही हूँ। फसने भाई, इस बात मारा। बात मारा? क्या बात मारा, क्या बोल रहे हैं आप? मतलब हमारे यहाँ बहुत हैंडसम आदमी को भातमारा बोलता है, इसलिए आपको भातमारा बोला। अच्छा अच्छा, क्यों डार्लिंग, मैं भातमारा हूँ ना? मैं क्या भातमारा, मेरा बड़ा भाई मुझसे भी ज्यादा भातमारा, और मेरा बाप इतना भातमारा है, इतना भातमारा है, इतना भातमारा है, पूछे मत। ओके ओके, अब काम करते, पैसा ले आए ना साथ में? पूरे 50 लाख लाया हूँ। ठीक है, आउनु साइन गर्नु। साइन गर्दा है, हेर्दै नै हेर्दा है, ल्यापटप आउनुस, इधर देखो ना, साइन गर्दा है। अच्छा ठीक है, आप भी देख रहे हो? हाँ हाँ, दिख रहे हैं। आँखा फाड़ के देखो। आपका पैसा? हाँ ठीक है, साइन कीजिए तो। मैम साहब, मैंने आप लोगों को नारायण रेड्डी दिलाया, आप भी मुझे कुछ दीजिए ना। क्या चाहिए तुमको? क्या मतलब है तुम्हारा? मेरा मतलब, आपने जो सिकड़ी पहना है ना, वो मुझे बहुत अच्छा लगा। अच्छा, तो आप मेरे चेन दिख रहे थे पहले से। ठीक है, मैं आपके लिए क्यों ना ये चेन नहीं दूंगी, ले लो। मेरी तरफ से आपको ये चश्मा, भ्रगुड़ी मंडप में 150 में किया तो नहीं, बाल सब बाल सब। डार्लिंग, ये घर तो हमारा हुआ ना, ये लोग क्या कर रहे हैं यहाँ पे, भगाओ ना जल्दी। ठीक है, मैं इन लोगों को भगाऊंगा। ओह भाई लोग, तुम लोग सब बाहर जाओ, ये घर हमने खरीद लिया है। हम क्यों बाहर जाए? मैले पनि बच्चाको फी तिर्न पाउने, तिर्नै पर्यो नि। मेरो पनि आमाको अपरेसन गर्न पाउने भयो नि त। आमाको अपरेसन त गराइहाल्नु पर्छ नि। हस् हस्, मेरो पनि साथीको ऋण तिर्न पाउने भयो नि त। के तिर्ने तिर्ने नि, ल दाइ त्यो पैसा राख्नु होइन, तपाईँहरू सबै बाँड्नु अनि सबैलाई बाँडिदिनु है। मजा अहिले लागे। अनि कता जानलाई त? अब फेरि अर्को ठाउँमा मचाउनु परेन। त्यतै आउँदैछु म पनि। सर, दुईजना विदेशीहरूलाई एउटा ठगले नारायण घिटी दरबार नकल नामसारी गरेर 50 लाख रुपियाँ ठगेछ सर। ए ओके, के अरे, नारायण घिटी दरबार? हो सर, नराम्रोसँग मुर्गा बनाएछ नि। के को मुर्गा बनाउनु नि, खसी नै बनाएछ नि। यो काम पक्कै पनि जयको हुनुपर्छ। अहिले कहाँ छन् ती विदेशीहरू? रिपोर्ट लेखाएर जानुभयो, आफ्नै देश फर्किसक्नु भयो, ठग पत्ता लाग्यो भनी खबर गर्नु भयो, नम्बर छोडेर जानु भएको छ उताको। झुट नबोली भन्, जय कहाँ छ? बस पार्कमा छ। बस पार्क छ त्यो? पहिला कुरा त सुन्नुहोस्, बस पार्क गएर मुगलिन जाने कुनै पनि बसको टिकट काट्नुहोस्। भनेपछि मुगलिन पुगेको छ त्यो?
कहाँ मुगलिन जानु, पहिला कुरा त पूरा हुन दिनुहोस्। मुगलिन जाने बसको टिकट काट्नुहोस्, त्यसपछि मनाकामना केबल कारमा ओल्लिनुहोस् अनि केबल कारको टिकट काटेर मनाकामना मन्दिर जानुहोस्। दशा नजिक आएको देखेर धर्म कर्ममा लागेछ भनेपछि त्यो मनोकामना गएको छ। ए कति बिचमा प्याच प्याच बोलिरह, तपाईँ जानुहोस् मनोकामना मन्दिर र गएर मनोकामना माताको दर्शन गर्नुहोस् र माग्नुहोस् कि हे माता, यो शान्तिको दिमागमा यस्तो कुरा घुसाइदेऊ कि यसले भन्न सकोस् जय कहाँ छ भनेर। पुलिससँग मजाक गर्छस्? कमजोर र निर्बल केटीहरूलाई बसाएर बहादुर भए भन्ठान्छस्? शरीरमा प्रहरीको वर्दी, कम्मरमा पेस्तोल, दायाँ बायाँ सिपाहरू राखेपछि त स्याल पनि बाघ भएर आइहाल्छ नि। कुरा त्यस्तो पो, न मसँग वर्दी छ, न पेस्तोल, न फौज नै। आइज देखा तेरो दम। ल ल धेरै फुर्ती नलगा, होइन भने गोरु चुडाइ भेट्लास् तले गदा। धुनु चाहिँ किन नि, तेरो स्वरीले धुन्छ मेरो लुगा। गोरु चुटाइ गर्छु भनेको आफ्नै पो भैँसी चुटाइ होला जस्तो छ। हे भगवान् बल देऊ मलाई, भगवान्ले भन्दा पहिला त मलाई बल दे शान्ति। के गर्नु पर्यो? गालामा चप्प मोही खाइदिए त बोलायो। अब यसलाई मैले जानेको छु, यतिले पुग्छ यसलाई। पावर कम भयो जस्तो छ, एक फ्रेङ्क त्यहाँबाट फ्याल त। फ्रेङ्किजमा त पावर नहुँदो पो रहेछ, चङ्गावडा जस्तो उडाएर सिधा जेलमा पो ल्याइपुऱ्यायो। बोला शान्तिलाई, तेरो पावर हेरौँ, दुई चार किस खान्छे त्यसपछि फेरि लडौँला। ओ इन्सपेक्टर साहब, मलाई यहाँ ल्याउनुको कारण चाहिँ के हो नि? नारेडी दरबार बेच्ने मान्छे तैयो भन्ने कुरामा हामीलाई ठुलो आशंका छ। आशंका अरे, आशंका छ भन्दैमा यसरी मान्छे थुन्न पाइन्छ? मलाई पनि भगवान्ले मेरो स्वास्नी हुनको लागि यो धरतीमा पठाएको केटी प्रियङ्का कार्की हो भन्ने आशंका के? अब म गएर प्रियङ्का कार्कीलाई घोराउँदै घर लगाउँ, मार्दैन मलाई? आशंका अरे, बट नबोल, फेरि पिटाइ भेट्लास्। म त साधारण चोर ठग हुँ, बेला बेलामा हवलदारहरूको भेटी नै रह्यो। आज इन्सपेक्टरले हिर्कायो त के नै नापियो र? एउटा कुरा थाहा छ साहब, मैले आजसम्म लाइफमा हवलदार त के पुलिसलाई समेत टचसम्म गरेको थिइनँ, तर जिन्दगीमा पहिलोचोटि आज सिधा इन्सपेक्टरलाई हात मात्र होइन लात पनि हान्ने मौका मिल्यो। मैले पनि तपाईँलाई दिउँसै तारा देखाएको थिएँ नि, हो कि नभन्नु त? इन्सपेक्टर साहबलाई लागिरह होला आफ्नो हात तगडा छ भनेर, तर त्यसलाई के थाहा, त्यसको हात होइन यो डन्डी नै कमजोर छ। पहिलोपटक मैले त तोडेर नै भइसकेँ। सर त साला जहिले त सबै पैसा गरिबहरू, अनाथहरू, बुढाबुढी र भूकम्प पीडितहरूलाई बाँडिदिइसकेछ, त्यसको साथमा केही छैन। घरमा चेक गऱ्यौँ, ब्याङ्कमा खाता पनि खोलेर होइन रहेछ। जति पनि चोरी ठगी गर्छ त्यसबाट आएको सबै पैसा त्यसै नै दान दिने गर्दो रहेछ सर। के सोच्दै हुनुहुन्छ सर? उहाँले ठिकै त भन्दै हुन्छ नि। जयको विषयमा एउटा कुरो भनौँ, कुरा के भने नि, जय 5 वर्षको हुँदा
उसकी आमाले उसलाई छोडेर पहिलो हिँडिछे। त्यसपछि त्यसको बाउले सौतिनी आमा लिएर विदेश भासियो। आजसम्म अत्तो पत्तो छैन। अनि त्यसपछि यसले यस्तो नगरे के गर्ला भन्नुहोस् त? जय चोर हो, ठग हो, तर ऊ यत्तिकै यस्तो काम गर्दैन। ऊ यसकारण यस्तो काम गर्छ कि भविष्यमा अरू बच्चाहरू ऊ जस्तो चोर ठग बन्नु नपरोस्। जा, गएर जयलाई छोड दे। तर सर, यो कानुन विपरीत। म अलि भिन्न किसिमको छु। अरू पैसा र पावरको लागि नियम तोड्छन्, म मनको लागि कहिले काहीँ नियम तोड्छु। त्यही भएर अहिलेसम्म इन्सपेक्टर इन्सपेक्टर नै छु। जा, घर छोड दे। हस् सर। ओहो, तपाईँहरू सब अब आइन्दा चोरी ठगी गर्ने होइन, इमान्दार मेहनत काम गर्नु, बुझिस होइन? बुझेँ सब। अब विद्या नष्ट यस्तो काम गर्दिन। अहिले जोसमा फाट खेलिहाल्यो, अब मिलेपछि त यसो अङ्कमाल गरौँ न। ओहो शान्ति, ठिक छैन, म त पावरफुल मान्छे पो हुँ त, कहाँ धेरै बेर बस्छु त। ए जा, रिचार्ज गर्ले त। अङ्गाल मान्यले मेरो पर्स नै उडाइदिएछ। अन्त त धुम मचाउँदै मचाइदियो, आज चौकी मार धुम मचाइदियो। सर, त्यसले त अघि त विद्या नष्ट चोर्दिन भन्दै थियो त। पढेको भए पो विद्या नष्ट हुन्थ्यो साले। तँ गलत छस् लाना, अपराधी तँ जस्तो सुकै होस् त्यसले सजाय पाउनै पर्छ। हाम्रो समाजमा यस्ता यस्ता अपराधीहरू साधु बनेर लुकिरहेका छन्, जसले कहीँको भविष्य बर्बाद बनाएका छन्, र त्यस्ता अपराधीलाई सजाय दिन पनि सकिरहेका छैनौँ। यसरी त झन् अपराधीहरूको मनोबल बन्न सक्छ। संसारमा जति पनि समस्या छन्, समाधान पनि, त्यसलाई सुधार्न कुनै न कुनै उपाय त निस्किहाल्छ नि। त्यस्तो अपराधीहरूलाई माथिदेखि अदल लिएर ड्याङ ड्याङ गोली ठोक्नु पर्छ भन्न सजिलो छ। के भयो त्यो केटलाई? सबैले यसलाई हस्पिटल लैजाऊ। म त यस्तो झमेलामा फस्दिनँ राणा। मिठा मिठा शब्दहरू बोल्नु त्यसलाई जीवनमा अभ्यास नगर्नु भनेको एउटा सुगन्ध नभएको फुल जस्तै हो। एउटा नानी प्रसुति पिँढीमा छटपटाएर बसेको छ, तपाईँ हेरेर बस्नुहुन्छ? तपाईँलाई लाग्छ भन्ने छैन? यही ठाउँमा तपाईँको दिदी बहिनी आमा भइदियो भए के गर्नुहुन्थ्यो? यसरी हेरेर बस्नुहुन्थ्यो? केटी त्यस्तो अवस्थामा हुँदा पनि त्यसलाई हेल्प गर्नु छोडेर कल्याण किन भाग्यो? बधाई छ तपाईँलाई, छोरी भएको छ। थ्याङ्क यू डक्टर। के म एकचोटि उहाँलाई भेट्न सक्छु? स्योर। हस्, थ्याङ्क यू। सन्चै हुनुहुन्छ? तपाईँलाई त मैले मन्दिरमा भेटेको होइन। तपाईँको नाम? सञ्जना। अनि हजुर? म प्रहरी इन्सपेक्टर माधवर राणा। अनि यो बच्चाको बाउ? केही कुरा यस्ता हुन्छन् जुन कुरा भन्न एकदमै मुस्किल हुन्छ, त्यसैले योभन्दा अघि मलाई अरू केही नसोध्नुहोस्। मतलब हुनुहुन्न? हुनुहुन्छ, तर के खुलस त भन्नुहोस् न। त्यो व्यक्तिको नाम के हो, त्यो कहाँ बस्छ थाहा छ? यही सहरमा बस्नुहुन्छ, कल्याण लामा हो उहाँको नाम। कल्याण लामा? कतै यो मान्छे त होइन? हजुर, उहाँ नै हो, हजुरले चिन्नुहुन्छ? तपाईँ आराम गर्दै गर्नुहोस्, म आइहालेँ। वाह कल्याण, वाह, माने मैले तलाई। के भयो दाना तपाईँ? तेरो असली रूप देखेर किन तातेको झी चाहिँ रनक्क झन्केर आएको त? कसैलाई आशामा राखेर धोका दिनु भनेको जिउँदै मार्नु भन्दा ठुलो पाप हो। भन् सञ्जनालाई किन धोका दिस? धोका? कस्तो धोका यार? बुझेर पनि बुझ्न पर्छ, सञ्जना र बच्चालाई तैँले स्वीकार्नै पर्छ। अब यसरी नै हरेक केटीको पेटमा भएको बच्चाको बाउ म बन्न थाल्यो भने एउटा बस्ती नै खोल्न पर्छ। अब के म बस्ती खोल्न? त मसँग चुप्चाप हस्पिटल जान्छस् कि तँलाई म हत्कर लगाएर घिसार्दै लैजाउँ? अरे यार, तैँले पनि पुलिसको धमास देखाउन थालिस्, तै पनि आफ्नो साथीलाई? ओके, एउटा डिल गर, र यो केसलाई रफादफा गरिदिए। भन् यसको लागि कति पैसा लिन्छस्?
दुई लाख चार लाख टन दस लाख इमानदारी अरूलाई मन पर्दैन बेमान म जान्दिन ठिक सिस्टर हजुर यहाँ एकजना बिरामी र बच्चा हुनुहुन्थ्यो नि हजुर हजुर देख्नु भएन ए भर्खरै जानुभएको उहाँहरू भर्खर जानुभयो कहाँ जानुभयो त्यो त थाहा भएन तर एकदमै दुखी हुनुहुन्थ्यो जय तिम्रो नाम के हो हरिओम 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 तक्षत ओम नमः शिवाय ओम नमः शिवाय ओम मन्दिरमा त पुजारी बा मात्र पो हुनुहुन्छ यो बच्चा कसको हो भने पक्का बढी केही गडबड छ के हो भगवान् मलाई जस्तै यो बच्चालाई पनि टुरो बनाउन खोजे फेरि ए आफ्नो बच्चा यहाँ छोडेर कहाँ माग्न लागेको यो मेरो बच्चा होइन अनि कसको त मलाई उल्लु बनाउन खोज्दैछौ खुरुक्क आफ्नो बच्चा लिएर गइहाला त तेरी पुजारी भाइ यो बच्चा मेरो होइन भने अहिले आउँदाखेरि उतै रोएर बसिरहेको थियो व्रत नाटक गर्छौ बोलाउँ पुलिस तलाई हे तेरी पुजारी भा पुलिसलाई फोन नगर्नुहोस् त्यो चोरको अनुहार पर्या इन्सपेक्टर आयो भने झन् लफडामा पार्छ उसो भए लैजाऊ त तिम्रो बच्चा ठिक छ म आफ्नो बच्चा लिएर जान्छु तर पुलिसलाई फोन नगर्नुहोस् कहाँ फसियो यो खोज गर्ने बेलामा आँखा देख्दैनन् अनि जब बच्चा हुन्छ अनि फाल्न आउँछन् मन्दिरमा कस्ता कस्ता मान्छे पनि जन्मिन्छन् यो जुनीमा हे भगवान
कस्तो छ अहिले तपाईलाई? फाइन डाक्टर। तपाईहरुलाई मेरो ज्यान जोगाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। कल्याण धन्यवाद नै दिनु छ भने उहाँलाई मात्र होइन सञ्जनालाई पनि दे, जसले तँलाई मृत्युको मुखबाट बचाएर हस्पिटलसम्म लिएर आए। हो कल्याणजी, यदि सञ्जनाले समयमा नै हस्पिटल नल्याएको भए तपाईँलाई बचाउन गाह्रो हुन्थ्यो। हेर कल्याण, तेरो पैसाको पछाडि लाग्ने त धेरै भेटिस्, तर तेरो मायाको पछाडि लाग्ने भनेको सञ्जना मात्र हो। समय छँदै विचार गर, यति राम्रो जीवनसाथी तैँले कहिले पाउने छैनस्। गल्ती तेरो भुल थियो, प्रायश्चित तेरो माफी हुनेछ। सञ्जना काचिन, मैले मेरो बच्चालाई एक्लै छोडेर जानु हुन्न त्यो भगवान्। के भो नानी, किन रोको? पुजारीमा मैले मेरो बच्चालाई यहाँ छोडेर गएको थिएँ, देख्नुभयो हजुरले? तिम्रो बच्चा? त्यो बच्चा त मैले अर्कोलाई दिएर पठाएँ त। कसलाई दिएर पठाउनु भयो? को हो त्यो मान्छे? कहाँ बस्छ? खै त्यो त मलाई थाहा छैन, मैले पनि उसलाई चिनेको छैन। हुन त बिचाराले भन्दै थियो उसको बच्चा होइन भनेर, तर मैले नै जबरजस्ती दिएर पठाएँ नानी। हे भगवान्, म कहाँ खोज्छु मेरो बच्चालाई? सञ्जना, मलाई माफ गरिदेऊ। ओ दाइ, तपाईँको होटेलमा काम गर्ने मान्छे चाहिएको छ नि? कोही छ तपाईँसँग काम गर्ने मान्छे? छ नि, तर केही वर्षमा तयार हुन्छ, चल्छ यस्तो। को? यो बच्चा केही वर्ष पाल्नुहोस्, जब यो ठुलो हुन्छ नि तब तपाईँको यो सबै होटेलको काम यसैले गरिदिन्छ। कस्तो थिस मान्छे रहेछ, जानुहोस् तपाईँ, काम छैन। झन् यस्तो राम्रो उपाय दिएको, बच्चा पनि कति रोइरहेको। ओ भुन्डीको आमा, हजुर, गएर बच्चालाई घाममा ल्याएर दुध खुवाऊ, जाउ व्यापार सेवार छैन। बच्चा चुलो आउने तरिका यस्तो पो रहेछ, मैले पनि जाने। अब कति रोइरहेको, अब त पनि खा मेरो दुध, राम्ररी तान है। कति बसेर ताने काउदी लायो भने तरी कसरी के तालको रहेछ? एक्सक्युज मी, एकछिन मेरो बच्चा लिइदिन न, एकदमै ढाड्छी लायो भने। एकछिन मात्र है, ढाड खनाइहाल्छु कि। आफ्नो बच्चा लानु पर्दैन? बच्चा? को बच्चा? के बच्चा? कसरी बच्चा? कसको बच्चा? कुन बच्चा? के नाटक हो यो, खुर्कन लानु आफ्नो बच्चा? यो बच्चा कहाँ मेरो हो त, तपाईँकै होइन रे यो। डार्लिङ, तिमी कहाँ छौ? म यहाँ छु डार्लिङ, के भयो? यो मान्छे जबरजस्ती आफ्नो बच्चा मलाई भिडाउन खोजिरहेछ। के हो? के छ तँलाई? काजीमा शेष गुरु पो, तपाईँ त नेपालकै बुधोकै कराते रोजोको ब्रान्च भयो है? हो, के हो? कस्तो खेलाडीसँग पङ्गा लिन पुगेछ, कहिले आउनुहोस् मेरो बच्चा? आज म त के भाषा बोल्यो यसले, पागल जस्तो छ, जम झन्डै मारेको, तैँले गर्दा त हो नि। हेर बच्चा, तँलाई छोडेर जान त मन छैन, तर मसँग बस्दा तैँले झन् दुःख पाउन सक्छस्। न मेरो बस्ने ठेगान छ, न खाने, बरु तँलाई अरू कसैले भेटेर लग्यो भने सुख पाउन सक्छस्। त्यसैले तँलाई म यतै कतै छोडेर जाँदैछु, नरिसा है। सरी है बच्चा, म जान्छु है। ए कोना आइजो, दुम दुम दुम। सनकबार दाई, कसको हो यो बच्चा?
सनक बहादुर हो मेरो नाम। बेला बेलामा सकिरहन्छु म त्यो मान्छे हुँ जो सिसाले ढुङ्गा फुटाल्छु। यो बच्चा होइन, हामीलाई परेको चिट्ठा हो। सानो बच्चालाई उठाएर कसले खानदिने, कसले पालिदिने? मलाई तपाईँको लुतो गनाउँदैमा फुर्सद छैन। यो बच्चा सहितको आमा भएको भए त झन् मै उठाउँदिन। ए मूर्ख हो तिमीहरूलाई के थाहा? हेर तिम्रो जस्तो भुस्तेग्रेहरूलाई मैले अन्धो लुलो लङ्गडो नक्कली बनाउँदा कति पैसा आउँछ भन् त? अब यो बच्चाको खुट्टा चियाट पारेर काटेपछि कति पैसा आउँछ भन्न भन्? क्या आइडिया छ, यो बच्चाले गर्दा काठमाडौँ चारआना घडेरी पनि आउने भयो। हो तेरो चारआना घडेरी पक्कै आउँछ। हो आउँछ। ए बच्चालाई उठ उठ चिट्ठ। जय, अहिलेसम्म जति पनि पुण्यको काम गरेको थिइस् नि तैँले, त्यो सबै पुण्यलाई आज जुन हरकत गरिस् त्यसको पाप हो भेलले बगाउनेछ। तँलाई त तेरो बाबाले त 5 वर्ष हुँदा एक्लो बनाए आफ्नो बाटो लागेका थिए, तर तैँले त आज भर्खर जन्मेको तँ जस्तै सबैले धुत्कारेर फालेको बच्चालाई समेत फुटपाथमा मर्नको लागि छोडेर आइस्। तेरो बाबामाले तँमाथि जे व्यवहार गरेका थिए आज तैँले पनि त्यो बच्चामाथि त्यही व्यवहार गरिस्। के अन्तर रह्यो अब तर उनीहरूमा? हुन त तेरो शरीरमा पनि त्यही बाबाको रत बगिरहेको छ नि, होइन? त निस्सुई होस् जाए, अब यो बच्चा भविष्यमा हाम्रो सहारा बन्नेछ। त्यसको लागि अब तैँले केही अङ्गभङ्ग बनाउनु पर्नेछ। हामी भुस्तिक्रीहरू मागेर खाँदा त यहाँसम्म छौँ, अब यो बच्चालाई युज गर्यो भने त मालामाल भइन्छ भाइ हो। सनक बहादुर दाइ, काम सुरु गरिहालौँ नि त। अब बच्चालाई भिख मगाइन्छ, हामी सुतेर रिल्याक्स गरिन्छ। सनक बहादुर दाइ, यो बच्चाको दुइटै आँखा पनि फुटाइदिउँ, खुट्टा पनि काटिदिउँ, हात पनि छिनाइदिउँ, कसो? सनक बहादुर हो मेरो नाम। बेला बेलामा सन्किरहन्छु म त्यो मान्छे हुँ जो सिसाले ढुङ्गा फुटाल्छु। सबै चिज काट्यो भने यो बच्चा मर्न सक्छ, त्यसैले यसको खुट्टा मात्र काट्नु पर्छ। सनक बहादुरले कमायो, माला माल भयो, अरू के गर्नुहुन्न? मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो। गुन्द्रुक ढेँडो पावर 24। सधैँ उसलाई सुत्छ।
होइन यो तोरी लाउरे कहाँबाट ल्याइस यो बच्चा चोरी ल्याइस क्या ओइ जय कहाँबाट ल्याइस यो बच्चा होइन बोल न बोल कहाँबाट ल्याइस यो बच्चा भन्न भन् कहाँबाट ल्याइस यो बच्चा मार्बल बजाएर ले बोल्दैन बोलि हिँड्छ अनुहार हेर्यो माइले कि चुमेर दिउँछ हुन्छ बानी बेर हेर्यो राम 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 एक राउन्ड कि घुमेर दिउँछ हुन्छ त्यसो होइन क्या शान्ति भगवान्ले केटी बनाउँदाखेरि पक्का पनि रक्सी खाएर बनाएको हुनुपर्छ त्यही भएर त कुरै नबुझी जहिले पनि झडाहरू मात्र तम्सिन्छन् होइन है तोरी लाउ काटी कुटी यो बच्चाको अनुहार त त्यहीसँग मिल्छ त अरू अर्को मिल्छ नि मार्बल बजाएर ए तपाईँहरू पनि आँडे मान्छे आएर अरूलाई उचालेर बेकारमा अब देखिया कुरालाई के उचाले भन्छस् गाँठे ओए आजदेखि तेरो बाटो अलग मेरो बाटो अलग त मेरो नाम लिन म तेरो नाम लिन साला धोकेबाज भालुको पोइ के हो तेरो कारणले त मेरो शान्तिसँग बिछोड होला जस्तो छ नामै नलिपो भन्न थालि कुरा सुरा सुन्नु छैन डाइरेक्ट भालुको पोइ पो भन्छ तर जसले जेसुकै भनोस् आजबाट म तँलाई कहिल्यै छोड्ने छैन आजबाट म नै तेरो बाउ म नै तेरो आमा अनि त मेरो साँच्ची त छोरा हो कि छोरी ओहो लक्ष्मी माता पो रहेछ खै खै जिउ गरौँ जिउ लक्ष्मी माता र मलाई मेरो छोरीबाट कसैले अलग गराउन सक्दैन कसैले पनि अब बाउ छोरी मिलेर धुम मचाउने हो है भन्नुहोस् डक्टर साहब आज हामीलाई किन बोलाउनु भएको तपाईँको शरीरको केही आन्तरिक रिपोर्टहरू आउनु बाँकी थियो अहिले आएको छ खै कसरी भनौँ कल्याणजी एक्सिडेन्ट पश्चात हामीले तपाईँलाई बचाउन त बचायौँ तर के डक्टर साहब आन्तरिक केही चोटका कारणले अब तपाईँ बाबु बन्न सक्नुहुन्न तपाईँ यो के भन्दै हुनुहुन्छ डक्टर साहब डक्टर साहब अरू केही उपाय छैन यसको लागि अहँ सम्भव छैन शारीरिक सम्पर्कको लागि तपाईँहरूलाई कुनै समस्या छैन तर बच्चा चाहिँ इम्पोसिबल यो सब मैले गरेको पापको फल हो जब भगवान्ले दण्ड दिन्छ नि उसले दिएको दण्डमा आवाज हुँदैन भन्थे हुनै रहेछ चिन्ता नगर कल्याण तिमीहरूको अलरेडी बच्चा छँदैछ र जसरी भए पनि त्यो बच्चालाई खोज्नुपर्छ तिमीहरूको बच्चा जसले लिएर गएको छ म तिमीहरूको लागि हक अस्पताल एक गरेर भेट्न खोज्नेछु र त्यसको लागि मलाई धुम मचाउनु नै किन नपरोस् के हो शान्ति किन यसरी उदास भएर बसेको हाम्रो दाई कम ह्यान्डसम हुनुहुन्छ सनकबार दाई त्यो जयले त यो शान्तिको मायालाई पराजय गर्दैछ है क्या ताने यता बिचा पाक किन हे शान्ति त्यो जय त एक नम्बरको धोकेबाज रहेछ बाहिर गएर यत्रो बच्चा राखेको रहेछ त्यो त बच्चाको बाउ पनि रहेछ मैले आँखाले देखेको है सनकबार दाई ओ शान्ति अन्त पनि सेटिङ रहेछ नि त्यो हरामीको के हो पारा यता आइज न यता आइज त्यो मान्छे कतै चारानको लोभमा अर्की आइमेसी त पहिला आएछ कि तेरा चारण के का चारणको लागि पछि लाग्छ नि यहाँ चोरै आनको लागि पछि लागे हुन सक्छ त्यो साला चोर तिमीहरूलाई के मतलब त्यसले जे गरे पनि अनि अब कसलाई हराम भनेको हरामी त तिमीहरू हो जयले जे पाए त्यो भन्ने होइन नि नत्र राम्रो हुने छैन होइन शान्ति तँलाई अझै त्यो जयप्रति माया छ कि क्या हो माया छ छैन त्यो तँले सुनाइरहनु जरुरी छैन खुरुकै यहाँबाट गइहाल आज होटल बन्द छ होटल बन्द भयो नि मेरो मनको ढोका त खुल्ला छ नि शान्ति आइज मेरो मनको ढोका खुल्ला छ के तेरो मनमा म आउने छी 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 गनायो यहाँबाट खुरुक गइहाल होइन भने डोजर बोलाएर तेरो मनको ढोका मात्र होइन पुरै मनै भत्काइदिउला होइन कि शान्ति त आइज न मेरो मनको ढोका सधैँ खुल्ला छ नि ल ल धेरै नखो टिभी लाग्ला खुरुक यहाँबाट निस्किहाल होइन भने टोलको मान्छे बोलाएर गोक्राएर निकाल्नु नपरोस् बुझिस होइन हो दाइ यो मेरो छोरीको नाम चाहिँ के राख्ने होला
गोमा राख्दै गोमा होइन होइन यसको नाम राजमरी हुनुपर्छ होइन होइन लक्ष्मी राख्नु लक्ष्मी होइन सबैभन्दा राम्रो त फातिमा राख्दै फातिमा हे तेरी एउटा राम्रो नाम चुराइदिए भनेको कतिवटा नाम लिएर आएको यदै यो हिन्दूको बच्चा हो कि मुस्लिमको नेवारको हो कि छेत्रीको बाहुनको हो कि मतवालीको केही थाहा छैन के नाम हेर्जय कुरा सुन जे जस्तो भए पनि यो नेपालीको बच्चो हो त्यसैले यस नानीको नाम नेपाली कान्छी राखिदिउँ कुरै सिद्धि नेपाली कान्छी राम्रो छ खै खैले नेपाली कान्छीले माया गरेर चुम्मा गरौँ यसलाई नरुवाउने रूपाए महासानी स्याट लाएर यसलाई दुध खुवाउनु पर्छ यसरी के गरेको यो माडल बजार दुध खुवाएको नि त आइमाई हो र आइमाईको पो दुध आउँछ त यो आइमाईको दुध चाहिँ कसरी आउँछ अहिले त्यति पनि थाहा छैन तँलाई हेर आइमाई सुत्केरी भएपछि घाममा बसेर तेल लाउँछन् ज्वानो पकाएर ग्वाम ग्वाम भात खान्छन् रातो भाले च्याट काटेर मासु र भात खान्छन् अनि मर मसला खान्छन् गुत्पा खान्छन् त्यसपछि त दुध धर आउँछ बच्चले दुध च्वाप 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 मोटा बुद्धि बुझिस मैले रोएको होइन आफै रोएँ कि हामीहरूको रुने बानी त जन्मजातै हुँदो रहेछ नि के कसो अनि यो सब चाहिँ के हो नि यो ज्वानोको झोल गुदपाक ऊ लुकल भाले तेल भरेलाई खसीको खुट्टा पनि मगाएको छु टन्न लाएर सुप खाइन्छ यो सब खायो भने दुध आउँछ अरे नि त कस्तो ठिस रहेछ केटा मान्छे पनि कहीँ दुध आउँछ त केटी मान्छेको पो आउँछ त ए हो र त्यसो भए मेरो छोरीलाई त दुध खुवाइदिए नि त मेरो पनि कहाँ आउँछ त किन त केटी होइन र के भन्ने यसलाई जा पसलमा गएर बेबी फुड लिएर आइज भोक लागे जस्तो छ के खानेकुरा लैजाउँ त के खाला त दालमोट लैजाउँ भने चबाउनै नसक्ने दाँतै छैन त्यसको चिप्स लैजाउँ भने पिरो होला चाउमिन के लानु के खाला र के लाने ए सरी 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 एउटा कुरा सोध्छु है तपाईँको बच्चा छ तपाईँले आफ्नो बच्चालाई के खुवाउनुहुन्छ के खानु सानै छ आमाको दुध खान्छ ए हो र यो आमाको दुध कहाँ पाइन्छ सिसी पट मतलब यो आमाको दुध कहाँ पाइन्छ म किनेर लान्छु तपाईँको मिसेस आई मिन बच्चाको आमा कहाँ हुनुहुन्छ मेरो बच्चाको आमा पनि मै हो बाउ पनि मै हो कत्रो छ बच्चा कति ठुलो छ मेरो बच्चा यत्रो छ यति ठुलो छ मतलब यत्रो छ यो लानुहोस् र बनाएर खुवाउनुहोस् यसमा आइरन छ आइरन बच्चाहरू फलाम खान्छ त्यस्तो होइन यसमा क्यालोरी र प्रोटिन धेरै छ यसले बच्चालाई फाइदा गर्छ हरेक दुई दुई घन्टामा बनाएर खुवाउनुहोस् यसमा टाइम टाइममा दुध हालेर खुवाउनुहोस् कसको दुध भैँसीको गाईको मतलब अब गाई भैँसीलाई पनि ज्वानोको झोल खुवाउनु पर्ने भयो मैले हरेक दुई दुई घन्टामा खुवाउनु भनेको थियो त्यो केटीले तर यो थाहा भएन खुवाउनुभन्दा दुई घन्टा अघि या दुई घन्टा खुवाइसकेपछि किनकि तँलाई खाना खुवाउन नै दुई घन्टा लगाइसक्यो मलाई होइन के गरायो फेरि होइन मैले त पालेको छैन फेरि कहाँबाट आयो यो गन्ध ओए कि तैँले पालेको होस् हेर्न हाँसे कि यसले पाल्दा रहेछ के गरिस् है तैँले ल लुगामै कार्यक्रम गर्थे कि आज आयो भाउ भन्नु पर्दैन म लगाएर टोइलेट लगिदिन्थेँ नि अबदेखि आज आयो भने आज आयो भाउ भन्नु है ए शान्ति अझै भेटेन है अब बच्चाको खोजी यसरी गरेर भएन एकपटक यो सहरमा भएको सबै अनाथालयहरूमा पनि गएर चेक गर्नु पर्ला जस्तो छ कसैले त्यता पो लगेर छोड्यो कि ए ओके ओके सर आजकल सहरमा चोरी ठगीको केस हत्तै घटेको छ पहिला कुनै न कुनै दिन चोरी ठगीको रिपोर्ट आइरहन्थ्यो तर आजकल आउनै छोडेको छ यो त राम्रै हो नि तर यो सब कसरी भयो म पनि अचम्म परिरहेको छु ए फटाफट रेडियो हस् सर
हेलो शान्ति, हेर्नु मेरो छोरी सुत्ने मानिराखी छैन भने के गर्ने होला? लोरी गाएर सुता न। काट्दिहाली लोरी गाउने रे, कसरी गाउने? आए पो गाउनु, त्यही पनि ट्राई गरी हेरौँ। ए तिम्रो बाउलाई सलाम छ, आमालाई नमस्ते, अरूलाई सोध्या छ भनिदिनु। मन परेन, मन परेन? उफ, बच्चा स्याहार्न त साह्रै गाह्रो रहेछ। केटीहरूलाई चाहिँ माने, मैले पाउन कति गाह्रो, स्याहार्न झनै गाह्रो, केटीहरूलाई चाहिँ मान्नै पर्छ। होइन हो भगवान्, तपाईँलाई त थाहा छ नि यो बच्चा मेरो होइन भनेर, तर यो सब कुरा त्यो शान्तिलाई कसरी सम्झाउनु? केही बोल्नै दिन्न, छुने होइन मलाई भन्छे बस्छे। साह्रै भोक लाग्यो भगवान्, पहिला त शान्तिले बनाएर खुवाउँथे, तर जबदेखि यो बच्चा आयो तबदेखि म मर्दाखेरि मुखमा पानीसम्म नहाल्ने अरे। म भोकै मर्न सक्दिनँ भगवान्, भोकै मरु भन्दा त बरु म झुन्डेर मरिदिन्छु, तर झुन्डेर मर्दा त घाँटी दुख्छ होला। अँ यसो गर्छु, नदीमा हाम्फालेर मर्छु। अह अह, त्यो पनि भएन, मलाई त पौडी खेल्नै आउँदैन, त्यसमाथि गोइले आएर गुम्म खाइदियो भने त आबुई के गर्ने त। अँ सबैभन्दा सजिलो, मेटासिट खाइदिन्छु अनि मरिदिन्छु टन्टै साफ। अया अया, के भयो फेरि, किन थपड? तँलाई माया गर्छु त्यही भएर थपड हाले। ए हो र, त्यसो भए मलाई चाहिँ किन थपड हाने नि? म पनि तँलाई माया गर्छु नि त, तैँले भन्दा बढी ठ्याक्कै दोपहर। अबदेखि कहिले मर्ने कुरा नगरे, म तँलाई कहिले शङ्का गर्दिनँ। हुन्छ, छुराले हान्ने भन्दा कुराले हान्नेसँग डर लाग्छ मलाई। अबदेखि यो बच्चाको बारेमा कहिले नराम्रो नभन है मलाई। हुन्छ, तर तैँले पहिले नै राम्रोसँग सम्झाउनु पर्छ नि त। सम्झाउन दिए पो सम्झाउनु, छुने होइन मलाई भन्यो बस्यो। मुखले मात्रै भनेको के, छुन त मलाई पनि मन थियो नि। सत्य सत्य, धारो धर्म धारो धर्म, मेरो कसम तेरो कसम। अब छोड मलाई, म तँलाई खाना बनाएर खुवाउँछु। मैले तँलाई समाएकै छैन, तँ आफै अहिलेदेखि मसँग टाँसेर बसिरहेको छेस। हो र, समा न त उसो भाइ, बेसरी समा। अझै तिम्रो लैजाउने पारा, दिल बिचारा दिल बिचारा। चाहा गरे लाउन तिम्रो पाए एक सारा, दिल बिचारा दिल बिचारा। बिचारा बिचारा बिचारा, के गाह्रो हेरे तिम्रो लज्याउने पारा, दिल बिचारा दिल बिचारा। चाहा गरे लाउन तिम्रो पाए एक सारा, दिल बिचारा दिल बिचारा। दिल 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 बिचारा बिचारा बिचारा, के गाह्रो बिचारा बिचारा। होस हराई भन्छ यो दिल बिचारा, मन पराई भन्छ यो दिल बिचारा। हेरी
तिम्रो जाउने पारा दिल बिचारा दिल बिचारा चाह गरे लम्न तिम्रो पाई एकै सारा दिल बिचारा दिल बिचारा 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 के गारो सुत्न छोरी काममा नगएको नि महिनौ भइसक्यो मसँग भएको पैसा सब सिद्धिसक्यो आज नि काममा गएन भने त बाउ छोरी भोक भोकै मरिन्छ त्यसैले आज काममा जानै पर्छ ओहो कति रोइरहेको भने एकछिन म बिना सुत्न छोरी म तुरुन्त आइहाल्छु एउटा ठुलो हात मारेर आउँछु त्यसपछि बाउ छोरी रिल्याक्स गर्ने म बिना एकछिन एक्लै बस्नु हुँदैन है नकचरी हेर्न हाँसे कि त नि मसँग जाने हो त चोर्न ल हिँड्दै जाउँ अब बाउ छोरी नै जाने है जे पर्ला पर्ला जय ई सरला सञ्जना के भयो तिमीलाई म
मैले आज एकदमै नराम्रो सपना देखे। कतै हाम्रो छोरीलाई किन भएन? यो सपनाको कुदालले तिमी टेन्सन नलिऊ, के पनि हुँदैन हाम्रो छोरीलाई। त्यस्तो होइन, हिजैदेखि मेरो दाहिने आँखा फरफराइरहेछ। तिमी यो सब कुरामा विश्वास नगर, के पनि हुँदैन, सुत। मेरो छोरी बाँच्ने हेरे डाक्टर साहब? बाँच्न त बाँच्छ, तर पछि गएर उसको खुट्टा नचल्न सक्छ। किन डाक्टर साहब, के भयो, के कारणले यस्तो भयो? यो बच्चाको गोलीगाँठो पछाडिको नसा र कुर्कुरी हार्ट ड्यामेज भएको छ। त्यसो नभन्नुहोस् डाक्टर साहब, तपाईँ उपचार गर्नुहोस्, जति पैसा लाग्छ म ल्याएर दिन्छु। म मेरो छोरीको लागि ज्यानै दिन पनि पछि हट्ने छैन। चोर छु, ठग छु, पर्याय डाका पनि डाल्छु, लाख करोड जति लाग्छ म ल्याएर दिन्छु। तर मेरो छोरीको खुट्टा ठिक पारिदिनुहोस् डाक्टर साहब, मेरो छोरीको खुट्टा ठिक पारिदिनुहोस्। पैसाले मात्र सबै ठिक हुने भए धनीहरूको घरमा सायद बिरामी नै हुने थिएनन् होला। पैसाले सब थोक गर्न सक्छ भन्ने घमण्ड त्याग्नुहोस्। जय, तेरै चोरी गर्ने बानीले गर्दा नेपाली कान्छीको खुट्टा यस्तो भएको छ आज। अझै कति चोरी गर्ने डाका गर्ने कुरा गर्छस, कमसे कम अब त सुध्री। मैले चाहेर ठगी गर्ने चोरी गर्ने काम गरेको होइन, समस्या र बाध्यताले गर्दा। समस्या, बाध्यता? समस्या र बाध्यताको समाधान चोरी र ठगीबाट हुने भए संसारका सबै मान्छे चोर हुन्थ्यो होला। कसलाई छैन समस्या, कसलाई छैन बाध्यता? भगवान्ले यति ठुलो अन्याय किन यो बच्चामाथि गर्यो? बरु मेरो प्राण लिएको भए पनि मलाई कुनै गुनासो हुने थिएन, तर यो बच्चामाथि। आफ्नो दोष किन भगवान्लाई थुपार्छस्? यो सबै तेरै कर्मको फल हो, जुन अब यो बच्चाले भोग्नु पर्नेछ। एउटा कुरा याद राख्नुहोस्, अपाङ्ग पनि मान्छे नै हो। अपाङ्ग भयो भनेर कहिल्यै हेला नगर्नुहोस्, उनीहरूको पनि मन हुन्छ, उनीहरूको पनि भावना हुन्छ। तपाईँहरू यो बच्चालाई झन् बढी माया दिएर पाल्नुपर्ने हुन्छ। भगवान्, मबाट ठुलो गल्ती भयो, मेरो कारणले गर्दा यो बच्चाको खुट्टा बिग्रियो। मैले यसलाई जिउँदै मारेँ भगवान्, अब यसको श्राप पनि मलाई लाग्नेछ। तर म आफ्नो पापको सजाय आफैलाई अवश्य दिनेछु। म तपाईँको कसम खाएर भन्छु भगवान्, म आफ्नो हात खुट्टा यो बच्चालाई दिनेछु। चोरी ठगी सब छोडेर म दिनरात मेहनत गर्नेछु। यो बच्चाको उपचारको लागि म आफ्नो छाला समेत काटेर बेचिदिन्छु। आजबाट मलाई कुनै सुख चाहिँदैन, म घरजम पनि गर्दिनँ, म कुनै सन्तान पनि जन्माउँदिनँ। मेरो बाँकी जीवन यो बच्चालाई दिनेछु। म कहिले बिहे गर्दिनँ भगवान्, बाँचुन्जेल बिहे गर्दिनँ। तर मेरो छोरीलाई ठिक बनाइदेऊ भगवान्, मेरो छोरीको खुट्टा ठिक बनाइदेऊ भगवान्। मेरो नाम बेला बेलामा सन्किर हुन्छु, म त्यो मान्छे हुँ जो सिसाले ढुङ्गा फुटाल्छु, र म त्यो प्यासी हुँ जसको प्यास मेटाउन कुवा आफै आउँछ। तर आज पहिलोचोटि यो प्यासी कुवाबाट आएको छ, र तँलाई जबरजस्ती गरिन भने तँलाई आफ्नो बनाउन सक्दिनँ, र तेरो दिमागबाट जएको भूत उतार्न सक्दिनँ म। भित्र के भयो? यहाँ भन्नु ठिक होला जस्तो छैन, अब के गर्ने? एउटै उपाय छ सनक बहादुर दाई, अब हामी बाटो तताउने हो। बाटो तताउ, यो शान्ति ल अशान्ति पछि गर्छु, गराउँदै हिँड। ओ भिकारी ग्याङ, के हो तिम्रो लफडा? के हो यो मस्त तरुनी छेस, त्यसमाथि यस्तो
भट्टी खोलेर बसेपछि यस्ता सानातिना लफडा त भइरहन्छ नि। हेर, एउटा गुवाम अंगाल मार्ने केटा खोजेर खुरुक्क बिहा गरेर गएको भए यस्तो लफडा हुन्थ्यो? हेर, जहाँ फुल त्यहाँ भमरा। आ, बुझिस्? त्यसरी हुँदैन शान्ति, बेलैमा सोच। आज त हामी एउटा आइपुगेर बच्चिस, भोलिदेखि कसरी जोगिन्छेस्? आफ्नो जिन्दगी कसरी अगाडि बढाउनु पर्छ बेलैमा सोच। यस्तो केटीलाई पोलमा राख्नै हुँदैन, निकाल्नु पर्छ, मारेर बजाएर। हो नि, के बिगार जानु पर्यो? होइन भने टोल्ने गर्न गर्ने गरी बसिरहेछ सबलाई बिगारेर। ए, जाउँदै जाउँ, यस्ता केटीहरूलाई भनेर कहिले लाग्छ र? कहिले लाग्छ भनेर छोड्नु भयो कि यो आफैले जानेर भाग्नु पर्यो? होइन भने हामीले नै गल हत्यालेर निकाल्नु पर्यो। ल, जे निर्णय गर्ने हो गर शान्ति, अहिले हामी हिँड्यौँ, बुझिस्? जाउँदै जाउँ। के भयो शान्ति, किन उदास भयो कि? जय, म यो ठाउँ छोडेर जाँदैछु। होइन, के भन्छ यो, किन जाने यो ठाउँ छोडेर? कहाँ जानु लाग्यो कि? थाहा छैन, सायद विदेश जान्छु होला, उतै गएर काम गर्छु। एक्लो ज्यानो पाल्न सकौँला नि जहाँ गए पनि। नजान त गएछ भने म यहाँ एक्लै कसरी बस्ने? तेरो न मेरो बाटो अलग भइसकेको छ, गएपछि कहिले फर्कन्छु थाहा छैन। दुई वर्ष, पाँच वर्ष, दस वर्ष, सायद नफर्किन पनि सक्छु। म जान्छु जय, त आफ्नो छोरीलाई राम्रोसँग ख्याल गर, यसलाई पढा हुर्का बढा, मलाई बिर्सिदे, तर म तँलाई कहिले पनि बिर्सिन्न। जिन्दगीमा धेरै दुःख झेले, आज फेरि अर्को आए, यो पनि झेल्नेछु, तर त चिन्ता नगर छोरी, तेरो लागि मैले संसार नै छोड्नु पऱ्यो पनि हाँसी हाँसी छोडिदिन्छु। मेरो जिन्दगीमा अब दुःखले जतिसुकै धुम मचाओस्, अब तेरो साथ कहिले पनि छोड्ने छैन, अब त नै मेरो एकमात्र सहारा होस्। सहारा मेरो तिमी नै, सहारा मेरो बुझिसके इसारा तेरो, भुले सबै चाहना मैले, छाडे सबै बहाना मैले, भूले सबै चाहना मैले, छाडे सबै बहाना मैले, तिमी नै सहारा मेरो बुझिसके इसारा तेरो। आज निभाउन नयाँ नाता,
सकिन तिमलाई रोक्न चाहेर नि मैले आज पैसा दिँदैनन् अनि दया किन घर घर बस मेरो बाबु त खालि पैसा कमाउने कुरा मात्र गर्छ हेर छोरी हुन त पैसा नै सब थोक होइन तर सब थोकको लागि पैसा नै चाहिन्छ अब त तँलाई स्कुल हान्न पनि ढिला भइसक्यो धेरै पैसा जम्मा गरेर ठुलो स्कुलमा तँलाई भर्ना गर्नु छ अनि गर्नु पर्नेन काम स्कुल कहिले बढ जाने स्कुल अब दुई चार दिनभित्रमा है तँलाई स्कुल भर्ना गरिदिन्छु ल मेरो छोरी त बाटी पो छ त तिवारी तोरी तोरी माने मेरो बाटी छोरी एकछिन बस्दै गर त पनि स्कुल यही हो एकछिन बस्दै गर म कुराहरू आउँछु है हस् बाउ एकछिन है हुन्छ बाउ यहीँ पनि हो त अब के भयो के भयो म मेरो छोरीलाई यहाँ भर्ना गर्न आएको तपाईँको छोरी यहाँ पढ्नै पाउँदैन किन मेरो यहाँ छोरीलाई भर्ना गर्नु छ कि हुँदैन हुँदैन मेरो छोरी यहाँ पढ्न नपढ्ने है हुँदैन हुँदैन तपाईँलाई छिर्न एलाउटै छैन हुँदैन हुँदैन मेरो छोरी पढ्न पाउँदैन छिर्न एलाउटै छैन हे तेरि छोड्नु न मलाई यो के को हल्ला खल्ला हो के हो तपाईँलाई किन गराउनु भएको सर म मेरो छोरीलाई यो स्कुलमा पढाउन चाहन्छु तर यो मान्छे भित्र जानै दिँदैन भने सुन्नुहोस् भाइ यो स्कुलमा धनाढ्यका छोराछोरीहरू मात्र पढ्छन् तपाईँको छोरी त अपङ्ग पो रहेछ त्यहीमाथि गरिब होइन तपाईँलाई म एउटा के भन्न चाहन्छु भने यहाँभन्दा अलिकति पर पुग्यो भने सरकारी स्कुल छ जहाँ अनाथ होस् अपाङ्ग होस् उनीहरूलाई निशुल्क शिक्षादान दिन्छ तपाईँ त्यही लानुहोस् कुरो बुझ्नुभयो हे गार्ड यो मान्छेलाई भित्र छिर्न दिने होइन हस् सर मलाई गेटबाट छिर्न नदिने होइन अहिले पो सोचौँ भाइ त जमानाको त म नि नम्बर वान चोर नै हो कोही छ यहाँ गरिबहरूको सुन्ने मान्छे गरिबी हटाऊ भन्ने भाषण सुन्दा सुन्दा कान पाकिसक्यो तर म त भन्छु पहिला गरिबहरूलाई पढाऊ अनि भन गरिबी हटाऊ भनेर के यो स्कुलमा धनीको बच्चाहरू मात्र पढ्न पाउने हो गरिबहरूको बच्चा पढ्न पाउँदैन यदि गरिबको बच्चाहरू पढ्न पाएन भने यो देशबाट गरिबी कसरी हट्छ मेरो छोरीको उठा ठिक छैन भन्दैमा यो स्कुलमा पढ्न नपाउने
धनीहरूको बच्चा मात्रै बच्चा, हामी गरिबहरूको बच्चा चाहिँ बच्चा नै होइन। तपाईँ यो स्कुलको ठुलो सर हो? यो स्कुल मेरो नै हो, के भयो भन्नुहोस्। तपाईँ त त्यो पहिला मलाई मन्दिर बचाउने मान्छे होइन? खै होला, पहिले त सबैलाई बचाउँथे तर आजकल आफैलाई बचाउने मान्छे कोही छैन। सञ्जना, उहाँलाई चिन्छौ तिमी? पहिला उहाँले गुन्डाहरूबाट मेरो इज्जत बचाउनु भएको थियो। ढिलै भए पनि थ्याङ्क्स। सर, म मेरो छोरीलाई यो स्कुलमा पढाउन चाहन्छु। मेरो छोरीको एउटा खुट्टा पनि ठिक छैन, तर यो सर भन्नुहुन्छ यहाँ धनीको बच्चाहरू मात्र पढ्छन् रे, खुट्टा नभएको गरिबहरूको बच्चाको लागि सरकारी स्कुल छ रे, कि मेरो बच्चा यो स्कुलमा पढ्न पाउँदैन? कहाँ छ तपाईँको छोरी? छोरी एघारले त्यो गेट खोलिदिन त। मोहन, जाऊ के सर। नेपाली कान्छी, अब भोलिदेखि तिमी स्कुल पढ्न आउने ल? हस्, बरु भन्नु न, भरगाडी ठाउँ कहाँ छ, म पैसा तिरिहाल्छु। ल म आफै तपाईँलाई अकाउन्ट सेक्सनमा लगिदिन्छु। ए हस्, कहाँनिर हो? ए हस्, जाउँ जाउँ। हाम्रो बच्चा हलाएदेखि सञ्जना सधैँ तनावमा भएको हुनाले हामीले यो स्कुल खोलेका हौँ, ताकि उसको बच्चाहरूको भिडमा बसेर अलिकति भए पनि तनाव कम होस् भने। त्यसैले भन्दैछु, आइन्दादेखि यस्तो हतकत कहिले पनि नगर्नुहोस्। गइहाल्नुहोस् यहाँ बाउ, तपाईँको गाला किन पुक्का भएको? गाला भनेको पुक्का त हुनुपर्छ नि, सुच्चे मुख त मुसाको पनि हुन्छ। ल अब रेडी भयो, अब स्कुल जाने, स्कुल गएर राम्रोसँग पढाइ छोरी। ए छोरी, तँलाई म एउटा कुरा सोध्छु है, तँ ठुलो भएपछि के गर्छस्? बिए। होइन क्या, तँ ठुलो भएपछि के भन्छस्? दुलाई। त्यस्तो होइन क्या, तँ ठुलो भएपछि आफ्नो बाउलाई के दिन्छस्? जाई। छोरी, अब स्कुल आइपुग्यो, अब जानुपर्छ है। अनि अर्को कुरा सुन, दिउँसो तँलाई भोक लाग्ला, म तँलाई पैसा दिइराख्छु होइन, दिउँसो क्यान्टिनमा गएर टन्न खाजा खा है, सक्छस् नि? कहाँ सानी होस् र, त ठुली बस्छस् त। ल छोरी, ल अलि अब लायो 100 रुपियाँ सानो पैसा भन्नुहुन्छस्, यो पैसाले तैँले जे पनि किन्न सक्छस्। ल ल, यो ब्याग ल, अब भित्र जाने, छकछक नगरिकन पढ्ने है। पख तिम्रो बाबा आउँदै हुनुहुन्छ एकछिन है। भोग लाग्छ छ नि मम्मी, मन पर्ने खाजा बनाएर राखेको छ। तिमी घर जाँदै गर, म पछि आउँछु। नेपाली कान्छी, ओहो, तिम्रो हातमा त सहीको नोट रहेछ नि,
के किन्ने यो पैसाले? आमा किन्छु। तिमी यो 100 रुपैयाँले आमा किन्न चाहन्छौ? मेरो बाबुले भनेको पैसाले जे पनि किन्न सकिन्छ रे। तिम्रो बाबाले सही भन्नु भएको। पैसाले जे पनि किन्न पाइन्छ। तल आमा किन्न पाइँदैन। तिम्रो आमा छैन र? छैन, मेरो बाउ नै आमा हो। तैले आमा बाबा राम्रै हुन्थ्यो भनेर। सन्जना, के भयो तिमीलाई? केही भएको छैन। यो बच्चा आफ्नो आमाको लागि तड्पिरहेछ र म आफ्नो बच्चाको लागि। स्कुलमा राम्रोसँग पढिरहेको छस् नि? राम्रोसँग पढ्नु पर्छ नि, नत्र पास भइन्न। त मलाई पनि थाहा, म त बाटेको छु त। नपढी पास हुने उपाय सिकाए पो ल भन्नु भाउ, चार दुना कति हुन्छ? अब दुना ठुला ठुला छन् भने त चार दुना टपरी नै होला नि। के भनेको भाउ, चार दुना आठ हुन्छ। ए ल भन्नु भाउ, एक दुई तिन पछि कति आउँछ? चार पाँच छ। त्यो पछि सात आठ नौ दस। त्यसपछि त्यसपछि गुलाम मिसी बासाडे भाउ। ल आज त एकदमै धेरै खाना खाइरहेको छस्। स्कुलमा खाजा खाइनस्? मैले सधैँ तँलाई 100 रुपियाँ त दिएकै थिएँ। साँचो कुरा भन्नु भाउ, तपाईँले आज दिएको पैसाले मैले आमा किन्ने विचार गरेको थिएँ। तपाईँले झुटो बोल्नु भएको रहेछ, पैसाले आमा किन्न पाइँदैन रहेछ। होइन, तँलाई आमा किन चाहियो? तेरो आमा पनि मै हुँ, बाउ पनि मै हुँ। तँलाई आमा चाहिन्छ कि म? तपाईँ जयजी, तपाईँको लागि एउटा खुसीको खबर छ। केही समय अगाडि नेपाली कान्छीको खुट्टाको सम्बन्धमा विदेशीका डाक्टरसँग सल्लाह गरे। फ्रान्सका डाक्टर अल्बर्टले मैले पठाएको नेपाली कान्छीको खुट्टाको फाइल पुरै अध्ययन गरिराख्नु भएको छ। उहाँको अनुसार नेपाली कान्छीलाई त्यहाँ लगि समयमै मेजर अपरेसन गर्न सकियो भने कान्छीको खुट्टा ठिक हुनसक्छ। डाक्टर साहब, मेरो छोरी खुट्टा पनि ठिक हुन्छ? मेरो छोरी पनि अरू बच्चाहरू जस्तै दौडिन सक्छ होइन? ल डाक्टर साहब, मेरो छोरीको अपरेसन तुरन्त गराइहाल्नु पर्यो। धेरै आवेशमा नहुनुहोस्। यो उपचार तपाईँले सोचेको जस्तो त्यति सजिलो पनि छैन। धेरै पैसा खर्च हुन्छ। कति पैसा जति लाग्ला डाक्टर साहब? घटीमा 7 लाख। 7 लाख? यत्रो पैसा त तत्काल खोज्न गाह्रै पर्ला। चिन्ता नगर्नुहोस्, अहिले तुरुन्तै अपरेसन गरिहाल्नुपर्ने अवस्था छैन, तर एक वर्षभित्रमा अपरेसन गरिहाल्नुपर्छ। ए, एक वर्ष भयो? एक वर्षसम्ममा त म जसरी नै पैसा खोज्छु डाक्टर साहब। साँगासँग लड्न सक्ने कोही छ? कोही मर्द छ? यत्रो भिडमा कोही छैन? आमाको दुःखको कोही छैन? कोही छ भने उसलाई पुरस्कार स्वरूप नगद 1 लाख दिइनेछ। 1 लाख? यो 1 लाख जित्यो भने नेपाली कान्छीको अपरेसनको लागि अलिअलि भए पनि थपथाप हुन्थ्यो। के गर्ने होला? यदि कोही छ भने हात उठाउनुहोस्। म छु। ए, तपाईँ लड्न तयार हुनुहुन्छ? बाउ कहाँ जानुलाई, नजानु त्यसले मार्छ। त चिन्ता नगर, मलाई केही पनि हुँदैन। बेस्ट अफ लक सागा। नमस्ते। पहिले चाहिँ किन आएन नि? हे तिमी, कमान कमान, हे कमान कमान, हे धेरै वर्ष भयो फाइट नखेला,
हारिन्छ कि क्या हो अब तलाई म के बजाउँछु पक साला नाकमै बजायो नाकबाट रौत आयो क्या रौत हारिन्छ नाक चाहिँ बोलिरहेछ मेरो बल होइन पासा दिमाग लगा दिमाग लुटुको डाइलग धुमटुमा काम लाग्यो छोरछोरी छ कि छैन छ त्यसो भए बाल छैन है तैँले इङ्ग्लिसमा कमान कमान भने होइन अब म चाहिँ तँलाई नेपालीमा भन्छु आइजो है तैँले यसो यसो गरे होइन मेरो त यस्तो हो यस्तो यस्तो पनि हुन्छ मेरो त यस्तो आइजो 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 यता यस्तो के किन आउनु न भने ए अलि यता आउनु त चलाउनु छ लाई मानदिनी हो सानदिनीलाई हानदिनी हो गुन्द्रुक ढेँडो पावर 24 आवर आइजो अरे के भन्छ यो दाई कति हानिरहेको नानु न नानु न मलाई आयो घुमै बजायो यति ठुलो गालामा रगत आयो भने कति धेरै आउला अब अब म तँलाई हान्छु प यदाई किन मलाई यसरी घुमाएको म पङ्खा त होइन नि रिङाटै चल्यो भन न चिन्ता नगर छोरी दुखे पनि केही छैन 2 लाख त कमायो नि 2 लाखले सब घाउको मलमको काम गरिरहेछ तपाईँले यो सब कुरा मेरो खुट्टालाई ठिक पार्न गर्नु भएको है हो नि आज 2 लाख कमायो अब बाँकी 5 लाख कमाउनु छ अब बाँकी 5 लाख चाहिँ कहाँ कमाउने बाउ जसरी नि कमाउला नि त चिन्ता नगर न तेरो बाउ चिउँदो सधैँ छन् 1 वर्षभित्रमा 5 लाख खोज्न सक्यो भने सकियो सकिएन भने गएर एउटा किडनी बेचिदिन्छु तर तेरो खुट्टा ठिक पारेर छोड्छु छोरी मैले तँलाई भेटेको मन्दिर यही नै हो ल ल जिउगर जिउगर हे भगवान्
मेरो छोरीलाई ठुलो मान्छे बनाइदेऊ है। ओहो, मैले पहिला बच्चा दिएर पठाएको मान्छे त्यही पो हो त। भनिहाल्छु नि बाउ, म त बाठी पो छु। त आजकल साधु भाषा अरे नि त गर्छौ छोरी। सडक बहादुर हो मेरो नाम, बेला बेलामा सन्किरहन्छु। तैले हामीलाई त धेरै चोटि बिहोस बनाइस्, आज तँलाई बिहोस बनाउँछु। ओइ सेल्फी आन त खेल्ने भिड्ने आइज। बहादुरजी, तपाईँले यो गइरहेको मान्छेलाई चिन्नुहुन्छ? किन नचिन्नु, यो त चोर हो नि त। अनि एउटा यसको बच्चा पनि थियो होइन र? केको यसको बच्चा हुनु, त्यो बच्चा त कसको उठाएर ल्याएको थियो कुन्नी? अघि भर्खर यहाँबाट गएको फुच्ची त्यही त हो नि। तपाईँहरूलाई यसको ठेगाना थाहा छ? थाहा छ, यसको त जन्म कुण्डली थाहा छ। त्यो तपाईँलाई पुरा विश्वास छ कि कल्याणको बच्चा लाने मान्छे त्यही हो भनेर? हो सर, धेरै वर्षपछि आज मैले त्यो मान्छेलाई देखेँ, तर बच्चा लाने मान्छे चाहिँ उहाँहरूले चिन्नुहुन्छ। हो सर, पण्डितजी एकदम ठिक भन्दै हुनुहुन्छ। त्यो कहाँ बच्चा हामीलाई एकदम राम्रोसित थाहा छ। तपाईँ भोलि यो भिखारी गाङलाई भेट्न आउनुहोस्, हामी तपाईँलाई त्यसको घर लगिदिन्छु। कल्याण, तेरो र सञ्जनाको लागि गुड न्युज छ। को आयो फेरि? छोरी एकछिन तिमी बिस्तारै, खुट्टा खुट्टा बिस्तारै राख। आउँदैछु आउँदैछु, कति ढ्याङ गरेर आइ, बिस्तारै बस्दा रहे छोरी। को आयो फेरि? शान्ति त आइज आइज। मेरी आमै नि त, यत्रो वर्ष कहाँ रहिरहेको? हेर विदेश गएर आएपछि त राम्री पनि भएछ। आइज आइज, बस आइज बस। शान्ति शान्ति, कहिले आएको त अनि कहिले फर्किन्छस्? अब फर्किन्न, यहीँ बस्छु। राम्रो गरिछ शान्ति, तैँले त नहुँदा मेरो जिन्दगी त नुन नआएला तरकारी जस्तो भइरहेको थियो। बिहे त गरेको छैन जस्तो लाग्यो, लभर चाहिँ बनाएको छस् कि छैनस् नि? मोबाइलको कभर छैन, लभरको कुरा गर्छ। अब त आइहालिस्, अब मेरो लभर भने पनि जे भने तैँ नै हो। हेर शान्ति, समुद्रको छेउमा हात समाएर घुम्न नसके भने बागमतीको छेउमा नाक समाएर भए नि घुमाउला नि। कुकुर कुकुर नि, म चाहिँ बिचमा छाउरी हो कि के हो? थाहा छ मलाई यो छोरीको कति याद आउँथ्यो। मलाई पनि यो छोरीको कति धेरै याद आउँथ्यो। यसलाई देख्न नपाएर म कति रुन्थेँ। म पनि यसलाई देख्न नपाएर कति रुन्थेँ, तर लुकी लुकी आज वर्षौ पछि देखेँ, साह्रै खुसी लागेको छ। मलाई पनि साह्रै खुसी लागिरहेको छ। तपाईँहरू नाम चाहिँ मेलो लिएर कुरा चाहिँ आफ्नो गर्दै हुनुहुन्छ, म बुझ्दिनँ र म त बाठी पो छु त। अब त नेपाली कान्छी पनि ठुली भइसकेछ, अब त बिहे गर्छस् होला नि मलाई? म सधैँ तेरो मायामा डुबिरहन चाहन्छु। पौडी खेल्न आउँछ भने डुब्न त हे, कति जिस्किरहेको? म भन्दा राम्री त सजिलैसँग पाउलास्, तर मैले भन्दा बढी माया गर्ने इस पाउँछस्। त्यो त तैँले ठिक भनिस् शान्ति, लाखौँको भिडमा मलाई छाना छस्, अब करोडौँको भिडमा तँलाई हराउन दिन्न। बाहिर निस्कि, अब सनक बहादुरले कसलाई सन्काउँछ हेर्दै जा। के हुनु नि, रमिता हुन्छ, जे हुन्छ यही हुन्छ, होइन त साहब? म्याडम, इन्सपेक्टर साहब, बच्चा बाउ आमा छोरी, यत्रो समय हाम्रो स्कुल पढेर पनि चिन्न सकेनौ। यो के भन्दै हुनुहुन्छ तपाईँहरू? यो बच्चाको न कुनै बाउ छ न कुनै आमा, सबै मनै हो। हेर्नुहोस्, हामीले हाम्रो छोरी बिना यत्रो वर्ष काटेको छ, त्यो हामीलाई मात्र थाहा छ कि कसरी काट्यो होला भनेर। त्यसैले हामीलाई यत्रो ठुलो अन्याय नगर्नुहोस्, हामीलाई हाम्रो छोरी दिनुहोस्। यसको लागि तपाईँलाई हामी जे दिन पनि तयार छौँ, बरु पैसा चाहिन्छ भने पनि भन्नुहोस्। पैसाको लोभ देखाउँदै हुनुहुन्छ सर, के म बच्चा बेच्ने पसल खोलेर बसेको छु? जानु सर जानुस्,
तपाईं आफ्नो मनको खुसीको लागि मेरो मनको टुक्रा लान खोज्दै हुनुहुन्छ। म कुनै पनि हालतमा मेरो छोरी दिन सक्दिन। त्यसो नभन्नु, तपाईँको अगाडि एउटी आमा हात छोडेर बिन्ती गर्दैछु। तपाईँ भन्दा कसैको छोरा हो, तपाईँको भन्दा आमा होला। मेरो कोही आमा छैन, दया गरेर तपाईँहरू यहाँबाट गइहाल्नुहोस्। हेर्जाय, उहाँहरूले आफ्नो छोरीको लागि आफ्नो खुसी बिर्सिसकेका छन्। एकचोटि उहाँहरूको नि त कुरा सुन्दैन। उहाँहरूको के, म तपाईँको कुरा पनि सुन्दिनँ। तपाईँको के, प्रधानमन्त्री नै आएर भने पनि सुन्दिनँ। प्रधानमन्त्री के, भगवान् नै आएर भने पनि सुन्दिनँ। यो बच्चा मेरो हो। तसँग प्रमाण पनि त छैन नि यो बच्चा तेरो हो भनेर। अनि तसँग प्रमाण छ यो बच्चा मेरो होइन भनेर? हँसु प्रमाण, मैले नै तँलाई बच्चा दिएको होइन। बुत्रो दिस साला टपरी बोन। यत्रो वर्षपछि हामी छोरी भेटिरहेछ, तर तपाईँ। सञ्जना, सब कुरा ठिक हुन्छ, अहिले जाउँ हिँड। जाउँ सञ्जना, पछि कुदा गर्न आउला। मलाई मेरो छोरीबाट अलग गराउन आएका, छोएर मात्र देखाओस् न। साला हात होइन गर्दन छिनाल्दिन्छु। हेर चाहिँ, धेरै आवेशमा नआइज। तिनीहरूसँग पैसा छ, पावर छ, जे पनि गर्न सक्छन्। यदि त नेपाली कान्छीलाई छोड्नै सक्दैनस् भने भोलि नै यो सहर छोडेर जाउँ। त म नेपाली कान्छी अन्त कतै गएर नयाँ जीवनको सुरुवात गरौँ। आखिर हाम्रो यो सहरमा आफ्नो भन्नु को नै छ र? बाउ, अब हामी यो सब ठाउँ छोडेर जाउँ। ठिक छ, भोलि हामी यो ठाउँ मात्र होइन यो सहर नै छोडेर जाउँ। हेर कल्याण, मैले चाहेको भए जबरजस्ती पनि गर्न सक्थेँ, तर त्यो बिचराको तिमीहरूको छोरीप्रतिको मायाको तडप देखेर मेरो पनि मन काँप्यो। हामीले पनि गल्ती गर्यौँ। हामी त्यहाँ जाने बेलामा पैसा लिएर गएको भए सायद त्यो पैसा देखेर पैसाको लोभले हामीलाई हाम्रो बच्चा दिन्थ्यो कि? होइन कल्याण, त्यो पैसामा बिक्ने मान्छे होइन, त्यसलाई म राम्रोसँग चिन्छु। लाखौँ लाख पैसा अरूलाई बाँडेर हिँड्ने मान्छे हो, त्यसलाई पैसाको अलिकति पनि लोभ छैन। जबदेखि तिमीहरूको छोरी उसको जिन्दगीमा आई, आफ्नो सारा खुसी त्यागेर आफ्नो जीवन तिमीहरूको छोरीको नाममा गरिदिएको रहेछ। मैले वरिपरिको सबैलाई सोधिसकेँ, तिमीहरूको छोरीको लागि ज्यान दिन पनि तयार छ। मलाई थाहा छ बच्चाको माया के हुन्छ भनेर, तर केही भन्न सकिरहेको छैन। वर्षौँपछि हाम्रो छोरी भेट भयो, तर यस्तो हालतमा अब के उपाय लाउने त राणा? तपाईँहरू यहाँ उपाय मात्र लाएर बस्नुहोस्, बुझ्नुभयो? त्यति जेलसम्म त्यो जय चोर साले बच्चा लिएर यो सहर छोडेर भागिसके हुन्छ। के भन्दै हुनुहुन्छ तपाईँ? म ठिक भन्दैछु, त्यो जय बच्चा लिएर सहर छोडेर भाग्दैछ। जय, यो अति भयो, चोर पुलिसको खेला। म तलाई बेबी किडन्याप केसमा समातेर कारवाही पनि गर्न सक्छु। हो, यो बच्चा मेरो होइन, मैले मन्दिरमा भेटेर ल्याएको हो। मैले मन्दिरको पुजारी बालाई कैयौँ पटक भने यो बच्चा मेरो होइन भनेर, तर उहाँले नै मलाई जबरजस्ती यो बच्चा भिडाइदिनु भयो। आखिर म पनि आफ्नै बाबुआमाले धुत्कारेर फ्यालेको अना टुरो न थिएँ। यही कुरा सम्झेँ मैले यो बच्चालाई आफूसँग राख्ने निर्णय गरेँ। हो, म यो बच्चालाई सुरुमा आफूसँग राख्न चाहन्न थिएँ, तर आज यो बच्चा मेरो मुटु भएको छ। यदि मान्छेको शरीरबाट मुटुलाई अलग गराइदिने हो भने के त्यो मान्छे जिउँदो रहन सक्छ? तपाईँहरू आफै भन्नुहोस्, तपाईँहरू मलाई यो बच्चाको अपहरणको आरोपमा सजाय दिन चाहनुहुन्छ होइन? दिनुहोस्, सक्नु पनि हुन्छ, किनकि तपाईँहरू त धनी हुनुहुन्छ। न्याय किन्न सक्नुहुन्छ, झुट किन्न सक्नुहुन्छ, सत्य किन्न सक्नुहुन्छ, तर म त गरिब छु। म मरेँ भने मसँग एउटा काँचोको टुक्रा पनि छैन। यो बच्चालाई मबाट अलग गराउने हो भने मलाई अरू सजाय होइन, सिधा मृत्यु दण्ड दिनुहोस्। म मेरो बच्चा बिना बाँच्न सक्दिनँ, मलाई मेरो छोरीबाट अलग नगराउनुहोस्। छुटाउनु त हामीलाई पनि मन थिएन, तर आफ्नै सन्तान कसलाई प्यारो लाग्दैन र? फुल दोस्रो पटक फुल्दैन, मान्छे दोस्रो पटक जन्मिँदैन। संसारमा धेरै मान्छेहरू भेटिन्छन्, तर दुनियाँमा तँ जस्तो बाउ कहीँ भेटिँदैन।
हामीलाई थाहा छ तपाईँको मनमा कति ठुलो चोट परेको छ। हामीलाई पनि थाहा छ कि तपाईँ यो बच्चा बिना बाँच्न सक्नुहुन्न र यो बच्चा पनि तपाईँ बिना बाँच्न सक्दैन। तर एउटा कुरा, नेपाली कान्छीको खुट्टा ठिक छैन, उसको उपचारको लागि लाखौँ रुपियाँ चाहिन्छ, त्यो पैसा तपाईँसँग छैन। हेर जय, यो बच्चालाई उसैको बाबुसँग बस्नु दे, यिनीहरू धनी छन्, बच्चाको उपचारको लागि लाखौँ करोडौँ खर्च गर्न सक्छन्। तैले यो बच्चामाथि धेरै ठुलो गुण लगाएको छस्, आज अर्को पनि गुण लगाइदे, यसैमा सबैको भलाइ छ। जाऊ शान्ति। नेपाली कान्छीको उसको बाबुआमासँग बस्नुमा नै धेरै भलाइ छ, उनीहरू धनी छन्, उसको खुट्टा पनि ठिक हुन सक्छ, त्यसैले हामी मात्र जाउँ। हेर त, मेरो छोरीलाई मैले कति ठुलो खेलाउन ल्याइदिएको छु। आज बिहानदेखि मेरो छोरीले के पनि खाँदैन, ल छोरी खाइदेऊ। खानामा पहिला मेरो बाउ भाँडामा पुऱ्याइदिनु अनि मात्र खान्छु। पहिला खाऊ अनि हजुरको बाउ भाँडामा पुऱ्याइदिन्छु नि, हुँदैन? मलाई थाहा छैन र तपाईँहरूले झुट बोल्नु भयो, म त बाठी पो छु त। के गर्ने नाना, यस्तो ताले त मेरो छोरी भोक भोकै मर्छ यहाँ। यसो गरौँ न, जय भन्ने मान्छेलाई यही घरमा बोलौँ, यही घरको केही काम दिएर यही राखौँ। हुन्छ, मेरो बाबुले आइरहनु भयो, खाना पनि खान्छु, म पनि बस्छु। त्यो जय यहाँ बस्न मान्दैन। म मनाएर ल्याइहाल्छु नि मेरो बाबुलाई, म त बाठी पो छु त। कहाँ जान लागेको? मेरो बाबुलाई लिन जान लाग्छ। जान्दे कल्याण उसलाई मात्रै, जयलाई ल्याउन सक्छ त सिर्फ नेपाली कान्छीले। सनक बहादुर मेरो नाम, बेला बेलामा सन्किरहन्छु, म त्यो मान्छे हुँ जो सिसाले ढुङ्गा फुटाल्छु। त पोको पन्त्र बोकेर जानलाई इच्छा, त्यो पनि यत्रो वर्ष पछि आएको मेरो शान्तिलाई लिएर। सनक बहादुर, हामीलाई जान दे। तँ त जान त, तर मेरो शान्तिले लान पाउँदैनस्। शान्ति तेरो बाउको बिर्ता हो र, कहिले जे भन्यो त्यही हुनलाई। तेरै नभा शान्ति। यो पनि सक्छ, यसको पाउँदोबाट करोडौँ उठाउन सकिन्छ। सनक बहादुर मेरो नाम, बेला बेलामा सन्किरहन्छु, म त मान्छे हुँ जो सिसाले ढुङ्गा फुटाल्छु। पण्डित, अब मन्त्र होइन, डाइरेक्ट सिन्दुर अनि तल लगेर सुहाग्रा। अब म तङ गर्दैछु तपाईँ कपडा फिजाउन सिन्दुर हाल्नलाई।
पुगेन अब यसको हात खुट्टा काटेर हाम्रो ग्याङमा सामेल गर्नुपर्छ आज मेरो शुभ विवाहको दिन र यो शुभ साहित्यमा बलि चढाउनु पर्छ भन्थ्यो आज यो सनक बहादुरले तेरो बलि चढाउने छ ओइ खुडाले
मान्दिनेलाई मान्दिने हो, सान्दिनेलाई हान्दिने हो। गुन्द्रुक ढेँडो पावर 24 आवर। छोरी बाउ मलाई छोडेर अब कहीँ नजानु है, अब हामी सँगै बस्ने है बाउ। आफ्नो बाबा बाउको घरमा गएर ज्ञानी भएर बस्नेछस्। यदि तेरो बाउ भगवानको घरमा गएपछि पनि सधैँ खुसी भइरहेको हेर्न जान्छस् भने ठुलो भएपछि एकजना भए पनि अना टुरोलाई ल्याएर आफै पालै छोरी। हुन्छ बाउ। हाम्रो मायालाई यत्तिकै छोडेर जान्छस् है? सपना त मैले पनि सजाएको थिएँ धेरै, तर पुरा गर्न सकिनँ। यो जन्म त दुखै दुःखमा बित्यो मेरो, अर्को जन्ममा भए पनि तेरो मायाको ऋण तिरौँला, मलाई कहिले नबिर्से है शान्ति।